त्यो त्यसबाट चाहिँ हामीले गर्ने Trial हो। version. ओके रेकर्ड चाहिँ स्टार्ट भयो। हामीले पढ्ने चाहिँ त्यसैबाट हो हैन। अनि मैले भर्खरै एउटा फाइल पनि अपलोड गर्दा थिएँ त्यो 8085 Trial को version. 8085 को इन्स्ट्रक्सन भनेर पनि गर्दा थिएँ नि हैन। ओके त्यो चाहिँ डाउनलोड गर्नु पर्यो हैन हामीले, किनकि हामीले पढ्ने Trial. भने कसको ट्रायल भर्जन भन्यो भने चाहिँ निरज कर्णको म्युट गर त एकछिन। मै गर्ने एउटा यो कर्नट म्युट रे ल ओके म्युट भएछ। त्यो इन्स्ट्रक्सन चाहिँ अब हामीले इच ल्याबमा चाहिँ त्यही इन्स्ट्रक्सनको बारेमा पढ्ने होइन। हामीले चाहिँ ल्याब बेसिकली दुईटाको गर्ने आइदर 8085 र 8086 को। हाम्रो चाहिँ जेनरली ल्याब चाहिँ सेकेन्ड च्याप्टर पढेपछि अलिकति फ्रुटफुल हुन्छ होइन, किनकि तिमीहरूलाई 8085 भनेको के हो नै थाहा छैन, 8086 भनेको के हो नै थाहा छैन। त्यही भएर आज सिधै स्टार्टिङ गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुनसक्ला। त्यही भएर 8085 मा अब के चाहिँबाट हामीले पढ्ने हो त्यो कुरा चाहिँ हल्का केही डिस्कस गर्छौँ होइन। 8085 को बारेमा चाहिँ अब एकदम ब्रिफली डिस्क्राइब द सेकेन्ड च्याप्टरबाट भइ नै हाल्छ होइन। खास गरी अब के पढ्ने हो के गर्ने हो त्यो चाहिँ हामी अलि एकछिनमा हेर्छौँ होइन। सुरुमा एकछिन पढौँ अनि त्यसपछि त्यसको बारेमा अलि हेर्छौँ। अघि मैले दिएको चाहिँ त्यो डाउनलोड गर अनि यो जिएनयू भन्ने सिमुलेटर सबैले डाउनलोड गर इन्स्टल गर। त्यसपछि हामीले अर्को ल्याबदेखि चाहिँ राम्रोसँग त्यसैबाट पर्फर्म गर्छौँ है। तिमीलाई त्यो इन्स्ट्रक्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। त्यो चाहिँ तिमीहरूले पढ्नुपर्छ एकदम। त्यो तिमीलाई यादै हुनुपर्छ, यसले यो गर्छ त्यसले त्यो गर्छ भनेर यादै हुनुपर्छ। ओके ल म चाहिँ हल्का एकछिन केही पढाऊँ भने तिमीलाई, त्यसपछि चाहिँ अनि म त्यतातिर लाग्छु। ओके ल हामीले के गरिरहेको थियो भने हामीले माइक्रोप्रोसेसरको हल्का यसो हेरिरहेको थियो होइन, के गर्छ माइक्रोप्रोसेसर, कहाँ हुन्छ, के हुन्छ, कसरी यसले काम गर्छ भनेर सबै कुरा हेरिरहेको थियो होइन। अनि हल्का अस्ति चाहिँ डिफिनेसनसम्म हामीले हेरेको थियो होइन। के गर्छ भने यसले चाहिँ एउटा सेमिकन्डक्टर डिभाइस हो होइन, क्लक ड्रिभन हुन्छ भनेको मतलब क्लक सिग्नलमा काम गर्छ होइन, अर टाइमिङ सिग्नलमा काम गर्छ। सो द्याट यसले चाहिँ मेमोरीबाट चाहिँ इन्स्ट्रक्सन लिन्छ होइन, बाइनरी फर्ममा लिन्छ अनि के गर्छ त्यसलाई प्रोसेस गर्छ अनि फेरि रिजल्ट केमा पठाउँछ, आउटपुट डिभाइसबाट यसले पठाउँछ। द्याट इज ओभरअल दि डिफिनेसन अफ माइक्रोप्रोसेसर थियो है। मल्टिपर्पज प्रोग्राममा यही लेख्नु पऱ्यो, डिटो यही लेख्नु पऱ्यो, यहाँ बिचमा केही यो गर्न पाएन किनकि यो स्ट्यान्डर्ड डेफिनेसन हो क्या है। यही लेख्नु पऱ्यो डिटो, त्यही भएर ओके। अनि मैले के भनेछ भने समटाइम्स सिपियुलाई नै हामीले माइक्रोप्रोसेसर किन भन्छ भन्दा सिपियु भित्रै प्रोसेसर हुन्छ। सो द्याट सिपियुलाई चाहिँ हामीले माइक्रोप्रोसेसर पनि भन्न सकिन्छ कि प्रोसेसर अर माइक्रोप्रोसेसर नै हुनसक्छ। बिकज प्रोसेसर इज ओन्ली द थिङ द्याट टेक्स पार्ट इन डुइङ सम प्रोसेस। अरू इनपुट आउटपुट डिभाइस पनि त्यसमा पार्टिसिपेट गर्दैन, मेमोरी डिभाइस पनि पार्टिसिपेट गर्दैन। त्यो प्रोसेसको लागि एकदम मेन इम्पोर्टेन्ट भनेकै त्यो प्रोसेसर हो। माइक्रोप्रोसेसर भनौँ कि अहिले त हामीले माइक्रोप्रोसेसर माइक्रो भनेको केही पनि होइन, सानो कुरा मात्र हो क्या होइन। जस ओभरअल तिमीहरूले प्रोसेसरै भन्दा पनि हुन्छ। त्यही भएर प्रोसेसर चाहिँ हाम्रो त्यो के अरे प्रोसेस गर्नलाई एकदम बहुत ठुलो के Trial अरे version. इम्पोर्टेन्ट के भन्छ त्यसलाई भूमिका निर्वाह गर्छ भनौँ होइन। इट इज सो इम्पोर्टेन्ट फर डुइङ सम वर्क है। मेमोरी डिभाइसमा त के हुन्छ भने जे स्टोर गरे पनि स्टोर भइरहन्छ, त्यसलाई मतलब हुँदैन कि सङ स्टोर गर होइन अनि मुभी स्टोर गर, त्यसलाई त थाहा हुँदैन नि त। त्यसलाई के मात्र थाहा हुन्छ भने सङ छ भने चाहिँ अलिकति लो नम्बरको 0101को सिरिज होला, भिडियो छ भने अलिकति ठुलो होला 0 र 1को सिरिज होइन। यही त फरक हो नि, खालि साइज मात्र त फरक हो नि। तर ओभरअल त्यहाँ हुने स्ट्रक्चर 0 र 1को सिरिज चाहिँ एउटै हुनसक्छ है। किनकि तिमीले फ्लपी डिस्क लियो भने एउटा फ्लपी डिस्कमा तिमीले जे पनि स्टोर गर्न सक्छौ नि त। त्यो फ्लपी डिस्कलाई त थाहा छैन नि त के स्टोर गरिरहेछ भनेर है, त्यो कुरा भयो। अनि इनपुट डिभाइसले पनि के हुन्छ भने तिमीले जे इन्स्ट्रक्सन दिए पनि त्यसले लिन्छ होइन। आउटपुटमा पनि जे त्यो प्रोसेस भइसक्यो आएको आउटपुट त्यसले प्रोभाइड गरिदिन्छ। त्यही भएर इट डज नट कन्सर्न अबाउट द वाट इज द प्रोसेस गोइङ अन के, त्यसलाई प्रोसेस के भइरहेछ त्यो अरू डिभाइसलाई मतलबै हुँदैन, कसलाई मात्र मतलब हुन्छ प्रोसेसर। सो द्याट इट इज इम्पोर्टेन्ट है। त्यही भएर अब हामीसँग दुईटा खाले छ होइन, एउटा बिएलएसआई भिएलएसआई पनि भन्छ होइन, लार्ज स्केल इन्टिग्रेसन। भिएलएसआई भनेको भेरी लार्ज इन्टिग्रेसन भनेको केही पनि होइन। तिमीहरूले त्यो मदरबोर्ड खोलेर हेऱ्यो भने अरू प्रोसेसर खोलेर हेऱ्यो भने इन्टिग्रेसन भनेको धेरै डिजिटल सिस्टम हुन्छ नि होइन। जस्तो ट्रान्जिस्टर लियो कि अनि अरू के भन्छ रेजिस्टरहरू लियो कि त्यसलाई चाहिँ कम्प्याक्ट बनाउने कि एउटै भित्र खाँदेर चाहिँ हुन्छ नि के भन्ने एउटा नयाँ डिभाइस जस्तो तयार गर्ने होइन, त्यसलाई भन्छ इन्टिग्रेसन होइन। त्यो नम्बर अफ डिजिटल सिस्टमलाई लिएर एउटा नयाँ सिस्टम बनाउनु भन्नेलाई चाहिँ इन्टिग्रेसन भन्छ। इन्टिग्रेसन भनेको त्यही कम्बाइन गरेर बनाउनु हो क्या है। लार्ज स्केलमा चाहिँ के हुन्छ भने
के अरे धेरै नै वटाको इन्टिग्रेट गरेर बनाएको हुन्छ नि, भेरी लार्जमा छ भने त्योभन्दा धेरैको इन्टिग्रेट गरेर बनाएको हुन्छ। सो द्याट अहिले हामीलाई त्यो भिएलएसआई र एलएसआईमा हामी कन्सर्न भएन, हामीलाई चाहिँ कन्सर्न केमा हुनु पऱ्यो भने माइक्रो प्रोसेसरमा चाहिँ कसरी काम हुन्छ अब चाहिँ त्यो कुरा चाहिँ हामी थ्रु आउट द कोर्स नै जान्छौँ है त। ल अनि टिपिकल प्रोग्रामेबल मेसिन चाहिँ यो देखिरहेको छ होइन, मैले अस्ति पनि यसको बारेमा डिस्क्राइब गरेको थिएँ। वी हेभ इनपुट एन्ड आउटपुट डिभाइस एन्ड मेमोरी युनिट एन्ड आवर ब्रेन, द्याट इज सिपियु। सिपियु हुन्छ, सिपियुलाई नै माइक्रो प्रोसेसर भनिरहेको छ बिकज it does all the process throughout the our instruction from starting from instruction or giving some output हैन, जे इन्स्ट्रक्सनको स्टार्टिङ र आउटपुटको लास्टसम्म चाहिँ यो प्रोसेसरले काम गरिरहेछ। अनि मैले के पनि भनेको थिएँ, बसको बारेमा पनि के हल्का कुरा भनेको थिएँ, किनभने हाम्रो मेमोरी र प्रोसेसरको बिचमा र इनपुट र आउटपुट डिभाइसको बिचमा मात्र कम्युनिकेसन मिडियम छ। देयर इज नो कम्युनिकेसन मिडियम बिट्विन इनपुट आउटपुट डिभाइस एन्ड मेमोरी, बिकज किनभने मेमोरी युनिटमा स्टोर भएको कुराहरूले आफै काम गर्दैन, अर इनपुटमा मैले इनपुट डिभाइसले आफै काम गर्दैन, आउटपुट डिभाइसले पनि आफै काम गर्दैन होइन। त्यही भएर इनपुट आउटपुट डिभाइस बिच र मेमोरी युनिट बिच चाहिँ के अरे कुनै पनि लिङ्क छैन क्या। त्यही भएर सबै प्रोसेस गर्ने कामको माइक्रो प्रोसेसरको है, त्यो कुरा हुनु पऱ्यो। अनि तिमीहरूले के पनि ध्यान दिनु पऱ्यो भने यो बस पनि तिनवटा खाले हुन्छ होइन, अस्ति भनेको थिएँ एडिसी भनेर, एड्रेस बस, डाटा बस, कन्ट्रोल बस। एड्रेस बस के अरे के भन्छ क्यारिज द अर लोकेट एड्रेस, एड्रेस पोइन्ट आउट गर्छ। डाटा बसको काम चाहिँ के हुन्छ भने डाटा लिनेर ल्याउने काम गर्छ। डाटा लिनेर ल्याउने भनेको आइदर रिड अर राइट हुन सक्छ। रिड अर राइट कसो आएको उयसमा प्रोस्पेक्टसमा हामीले गर्छौँ भनेको प्रोसेसरको प्रोस्पेक्टमा छ, प्रोसेसरतिर आछ भने त्यसलाई हामीले रिड गरेको भन्छ, प्रोसेसरबाट गएको छ भने त्यसलाई हामीले के भन्छ राइट गरेको भन्छ होइन। त्यो रिड र राइट कन्ट्रोल गर्ने काम फेरि कसको हुन्छ, कन्ट्रोल बसको हुन्छ। त्यही भएर यो एड्रेस डाटा र कन्ट्रोल बस चाहिँ तिमीहरूले थाहा हुनु पऱ्यो। हामीसँग एउटा मात्र बाई डिरेक्सनल बस छ, त्यो भनेको हाम्रो डाटा बस, बिकज डाटा आइदर फ्रम प्रोसेसरबाट मेमोरीतिर पनि जान सक्छ अर मेमोरीबाट प्रोसेसतिर पनि जान सक्छ भनेर यति कुरा चाहिँ अस्ति सरी त्यतिसम्म चाहिँ भएको थियो होइन। अब हामीले यहाँ यो फिगरमा हेऱ्यो भने हामीसँग माइक्रो प्रोसेसर अर सिपियु नै भनिदिउँ न, सिपियु भित्र चाहिँ हामीसँग तिनवटा कुरा छ। एउटा छ एएलयु, द्याट रिफर्स त्यो अर्थमेटिक लजिकल युनिट होइन, यो धेरै सुनेको छ। अर्को छ कन्ट्रोल युनिट, अर्को छ रेजिस्टर्ड एरे भन्ने कुरा छ है। अब यहाँ तिमीले हेऱ्यो भने इट पर्फर्म सम बेसिक अपरेसन्स होइन। एएलयुको काम भनेको त्यही त हो नि, एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसन गर्ने, डिभिजन गर्ने होइन, अनि अरू सम लजिकल अपरेसन्स होइन। यसको नामै अर्थमेटिक र लजिकल भएको, र अर्थमेटिक भनेको चाहिँ माथिको चारवटा कुरा भयो भने लजिकल भनेको चाहिँ अब एन्ड गर्ने हो कि अर गर्ने हो कि होइन, हाम्रो लजिकल गेटहरूको कुरा चाहिँ यसमा आउँछ ठिक छ। अनि के भन्छ भने डाटा इन माइक्रो प्रोसेसर क्यान मुभ फ्रम वान लोकेसन टु एनदर, ठिक छ। डाटाहरू मुभ गर्न मिल्छ, यो इन्स्ट्रक्सनहरू अहिले पछि आउँछ है। अनि इट हेज अ प्रोग्राम काउन्टर रेजिस्टर द्याट स्टोर्स द एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन। सपोज मैले 4-5वटा इन्स्ट्रक्सन लेखेँ भने यो पिसीले चाहिँ के गर्छ भने अब नेक्स्ट इन्स्ट्रक्सन चाहिँ कुन हो भनेर पोइन्ट आउट गरिराख्छ क्या। अहिले ठ्याक्कै म त्यो अहिले सिमुलेटरबाट देखाइदिन्छु होइन के हुन्छ एक्चुअली चाहिँ होइन। पिसी रेजिस्टर एउटा भयो, त्यसपछि द सिस्टम मे बी सिम्पल अर सोफिस्टिकेटेड डिपेन्डिङ अपन इट्स एप्लिकेसन। अब मैले भने नि मलाई सपोज एउटा ट्राफिक लाइटको मात्र यो बनाउनु छ भने मलाई एकदम कम्प्लेक्स माइक्रो प्रोसेसर किन चाहिएर, जस्ट के अरे रोकिने बेला चाहिँ रातो बाल्दै भयो, अरू हरियो के अरे गो भन्नेलाई हरियो बाल्दै भयो। अरू तिमीले एउटा सिम्पल क्यालकुलेटर बनाउँदैछु भने मलाई एकदम लार्ज त्यो i9 कोर किन चाहिएर, त्यत्रो चाहिँदैन नि त, मलाई एउटा सिम्पल प्रोसेसर भए पनि भयो। अरू तिमीले त्यो के अरे के भन्छ अरे फ्यानको लागि भयो भने भयो, त्यो घुमाउने फ्यान त्यस्तोलाई एकदम चाहिँ कम्प्लिकेस हामीलाई कम्प्लेक्स चाहिँ चाहिँदैन भन्छ क्या प्रोसेसर। त्यही भएर डिपेन्डिङ अपन इट्स एप्लिकेसन एन्ड फङ्सनालिटी अनि हाम्रो प्रोसेसर एकदम कम्प्लेक्स पनि हुनसक्छ, एकदम इजियर पनि हुनसक्छ भन्छ है। ल अब इभोल्युसन हेऱ्यो भने चाहिँ यो इभोल्युसन चाहिँ मैले पढाउँदैन, मैले तिमीलाई एसाइनमेन्ट दिदियो होइन। यो चाहिँ जहाँसम्म कहिले कहिले सोध्छ इभोल्युसन भनेको केही पनि होइन, सबभन्दा फर्स्ट भनेको 4000 इन्टेलले बनाएको छ होइन। 1971 चाहिँ हाम्रो फर्स्ट माइक्रो प्रोसेसर, एकदम बेसिक माइक्रो प्रोसेसर। हेर न जम्मा मेमोरी एड्रेसिङ क्यापेसिटी कति छ, जम्मा 1 किलो भएको छ। 1971 यसको इन्भेन्सन भएको होइन, एकदम फर्स्ट माइक्रो प्रोसेसर होइन। इन्टेलको सुने होला तिमीले होइन, जम्मा वर्ड लेन्थ भनेको जम्मा 4 बिटको छ है। अनि जम्मा 16वटा पिन भएको एउटा माइक्रो प्रोसेसरको फर्स्ट इन्भेन्सन छ। अनि यो 8085 चाहिँ 4000 पछि यहाँ अर्को पनि आएको छ होइन। इन्टेलले 8008मा फेरि नयाँ बनाएको थियो, अनि 8080 पनि राम्रो बनाएको थियो। तर एकदम हुन्छ नि अलिकति भन्न लायक चाहिँ प्रोसेसर भनेको यहाँ छ कि 8085बाट चाहिँ अलिकति हुन्छ नि ल पपुलर 8 बिट माइक्रो प्रोसेसर चाहिँ यो हो क्या। 8080बाट चाहिँ अलिकति हुन्छ नि
ल फड्को मारे भनौँ न, त्यस्तो बेदी एडभान्स त होइन, तर 8085 ले नै धेरै कुरा गर्न सक्ने चाहिँ त्यो प्रोसेसर फर्स्ट टाइम चाहिँ 1976 मा चाहिँ इस्टाब्लिस भयो। त्यसपछि 8086, त्यसपछि अब एकदम एडभान्स यो 8086 को फ्यामिली छ, 286, 386, 486 है, यिनीहरूको आफ्नै वर्ल्ड लेन्थहरू, इयर अफ इन्भेन्सनहरू छ होइन। यो कुरा चाहिँ तिमीहरूले एसाइनमेन्टमा दिन्छु म, त्यो चाहिँ यही छँदैछ, मैले यसलाई कपी गर्नु पऱ्यो होइन। यो कुरा भयो। अब माइक्रोप्रोसेसरको फिचर्स छ, वाइ विन होइन, किन चाहिँ माइक्रोप्रोसेसर हामीलाई चाहिएको होइन, किन भएको भन्दा यहाँ देख्न सक्छ तिमीहरूले है। अब फर्स्ट त यसको कस्ट इफेक्टिभ छ, ठिक छ। एक त डिजिटल सिस्टमहरूको कस्ट एकदम हुन्छ नि त्यस्तो विधि महँगो हुँदैन होइन कम्पेयर टु एनालग सिस्टम, बिकज डिजिटल सिस्टमको एडभान्टेजेस भनेको के हो भने रिजेनेरेटिभ प्रोपर्टी हुन्छ क्या। रिजेनेरेटिभ प्रोपर्टी भनेको कस्तो हो भने तिम्रो के अरे यदि त्यो डिजिटल सिस्टमले त्यसलाई कुनै आउटपुट निकाल्यो भने त्यसलाई फेरि रिजेनेरेट गर्नु मिल्छ कि त्यो आउटपुट होइन। अनि कुनै इरर बिचमा आयो भने त्यो इररलाई फेरि नेग्लेक्ट गरेर फेरि त्यो नयाँ सिग्नल हुन्छ नि, त्यो नयाँ सिग्नल फेरि त्यसलाई बनाउन मिल्छ क्या। जस्तै एनालगमा कुनै प्रब्लम आयो भने त त्यो त करप्ट भयो, सक्यो। बट डिजिटलमा चाहिँ हामीले इरर फ्री बनाउनु मिल्छ त्यसलाई। टोटल्ली 100% त हुँदैन, बट त्यो इरर कन्ट्रोल मेकानिजम अप्नाएर हामीमा आएको इरर, सिग्नलमा आएको इररलाई चाहिँ फेरि रिजेनेरेट गरेर हामीले पुनः पठाउन सक्छौँ। जस्तो सपोज मलाई 010 डाटा पठाउनु पर्ने, तर डाटा गयो 101, तिमीहरूले पछि कम्प्युटर नेटवर्कमा पढ्छौ भने कन्ट्रोल मेकानिजम पढ्छौ, त्यसमा चाहिँ अब 010 को ठाउँमा 101 गयो भने के गर्ने त होइन, त्यो प्रब्लम आयो। त्यही भएर त्यो बिट कन्ट्रोल, इरर कन्ट्रोल भन्ने थुप्रै मेकानिजमबाट हामीले त्यसलाई फेरि रिजेनेरेट गरेर पठाउन सक्छ होइन। त्यही भएर अनि के अरे कुनै पनि एउटा नयाँ के अरे फङ्सन एड गर्नु पर्यो भने त्यो सबै हार्डवेयर डिस्ट्रोय गर्नु पर्दैन कि। डिजिटल सिस्टममा त सही हुन्छ नि, एउटा नयाँ फङ्सन एड गरिदियो भने। सपोज मैले एउटा क्यालकुलेटर बनाएको छु, मसँग चाहिँ प्लस माइनस र मल्टिप्लाई मात्र गर्न प्रोभाइड के अरे फेसिलिटी दिइरहेछ भने मैले एउटा नयाँ थपिदिन सक्छु, पुरै त्यो हार्डवेयरै चेन्ज गर्नु पर्दैन नि त। मैले जस्ट एउटा डिभिजनको एउटा प्रोग्राम गर्दै पुग्यो। त्यही भएर हार्डवेयर चाहिँ चेन्ज गर्नु पर्दैन, कुनै एउटा एनालग जस्तो के पुरा एकदम सबै डिस्ट्रोय गरेर नयाँ कुरा पर्फर्म गर्नु पर्छ। त्यही भएर कस्ट चाहिँ एकदम अलिकति इफेक्टिभ हुन्छ यो चाहिँ है। प्रोसेसरहरू एकदम कस्ट इफेक्टिभ हुन्छ होइन। पहिला पहिला तिमीले हेऱ्यो भने हेर न, त्यो मेमोरी कार्डलाई कति महँगो लिन्थ्यो, अहिले त यत्रो सानो साइज चाहिँ सानो आउँछ होइन। साइज सानो हुने बित्तिकै त्यो यसरी नै गरेर आउँछ कि त्यो के भन्छ तिनीहरूले इन्डस्ट्रीहरूले नै हुन्छ नि। हाम्रो 3 कुरामा एकदम ध्यान दिए हुन्छ होइन। एउटा भनेको साइज, अर्को भनेको पावर, अनि अर्को भनेको कस्ट। यिनीहरू ट्रेड अफ हो क्या होइन। यिनीहरूलाई ब्यालेन्स गर्नलाई चाहिँ हामीले जस्तो कुनैको कस्ट धेरै भयो भने त्यसको साइज के अरे ठुलो हुन सक्ला होइन, पावर थोरै छ भने त्यसको चाहिँ साइज ठुलो हुन सक्ला। त्यसरी चाहिँ ट्रेड अफ हुन्छ कि यिनीहरू चाहिँ ब्यालेन्स गर्नलाई एकदम हुन्छ नि कहिले कहिले प्रब्लम आउँछ, किनकि मान्छेलाई चाहिँ सस्तो र राम्रो चाहिन्छ भन्छ नि त होइन। त्यो ब्यालेन्स आफ्नो ठाउँमा छँदैछ। के बुझ भने कस्ट इफेक्टिभ हुन्छ बिकज अफ डिजिटल सिस्टम होइन। साइज त अब सानो नै हुन्छ, एकदम यत्रो सानो हुन्छ एकदम। कति भन्ने यसको साइज यहाँ देख्यो होला नि तिमीले, ल यहाँ चाहिँ छैन रहेछ है। साइज चाहिँ एकदम सानो हुन्छ। त्यो मदरबोर्ड तिमीहरूले कहिले खोलेर हेऱ्यो भने त्यहाँभित्र त्यो बिचतिर त्यो सम्ने कि हिटिङ त्यो कोडभित्र लुकेर बस्या हुन्छ, त्यसलाई खोल्यो भने एकदम सानो हुन्छ साइज होइन। एकदम सानो छ तर यसको काम एकदम ठुलो छ, त्यो भयो होइन। अनि अर्को छ रिलायबिलिटी, एकदम रिलायबल हुन्छ। अब स्पिड त एकदम फास्ट हुन्छ होइन। फेरि स्पिड पनि डिपेन्ड हुन्छ होइन, टाइम अनुसार यो स्पिड पनि कम हुँदै जान्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। बट चाहिँ सुरुतिर चाहिँ एकदम स्पिड हुन्छ। किन स्पिड हुन्छ, जति धेरै मेमोरी पावर भयो त्यति धेरै स्पिड हुँदै जान्छ होइन। आजभोलिको यिनीहरू के अरे के भन्छ अरे, आजभोलिको जस्तो i7 भयो, i9 भयो, जति धेरै ऱ्याम भयो त्यति धेरै स्पिड हुँदै जाने हुन्छ। किन स्पिड चाहिँ केमा डिपेन्ड हुन्छ भने त्यसले चाहिँ कतिवटा इन्स्ट्रक्सन एकैचोटिमा एक्जिक्युट गर्न सक्छ क्या होइन। जस्तो 1 TB को तिम्रो मेमोरी हो भने 1 TB को त्यो के अरे के भन्छ त्यसलाई, हार्ड ड्राइभमा तिमीले डाटा सेन्ड गर्ने बेला कति छिटो जान्छ होइन। मैले अस्ति देखाएको थिएँ 2 को पावर 40 हो नि त 1 TB भने। 2 को पावर 40 वटा इन्स्ट्रक्सन त्यसले एउटा साइकलमा फेच गरेर हुन्छ क्या। त्यही भएर कति फास्ट हुन्छ हेर। तिमीले 4 GB को पेन ड्राइभमा डाटा सेन्ड गर्न र के अरे 1000 TB को 1000 GB भनौँ न 1 TB को डाटा 1 TB को हार्ड ड्राइभमा डाटा सेन्ड गर्न कति फास्ट जान्छ यदि याद गरेछ भने। बिकज त्यहाँ चाहिँ के हुन्छ भने एकदम धेरै कति मिलियन 2 को पावर 40 मिलियन चाहिँ एकैचोटिमा फेज भइरहेको छ। 2 को पावर 40 मिलियन चाहिँ डाटाहरू एकतालमा फेज भइरहेको छ। त्यही भएर स्पिड पनि एकदम धेरै हुनु भयो। अब पोर्टेबल हुने भयो, जहाँ पनि बोकेर लान सकिने भयो होइन। भर्सेटालिटी भनेको चाहिँ वी क्यान युज सेम चिप इन नम्बर अफ एप्लिकेसन बाई कन्फिगरिङ द, मैले अघि भनेकै कुरा आयो
कस्ट इफेक्टिभ र यो भर्सटिलिटीमा एउटै कुरा आउँछ हैन। हामीले त्यो हार्डवेयर चेन्ज गर्नु पर्दैन, जस्ट एउटा कुनै सफ्टवेयर प्रोग्राम नयाँ एड गरिदियो भने त्यो कन्फिगर भइहाल्छ हैन। लो पावर कन्जम्सन भन्छ। मेटल अक्साइड सेमिकन्डक्टरबाट बनिएको भएर चाहिँ पावर कन्जम्सन यसको लो हुन्छ। सो द्याट दिज आर द फिचर्स अफ माइक्रोप्रोसेसर हैन। इन्क्लुड्स कस्ट इफेक्टिभ हैन, कस्ट इफेक्टिभ हुने भयो, साइज सानो हुन्छ, पोर्टेबल भइहाल्यो, साइज सानो हुने बित्तिकै जहाँ पनि बोकेर हिँड्नु भयो, पोर्टेबल भयो हैन। स्पिडको कुरा चाहिँ डिपेन्ड्स है, सधैँ स्पिड हाई स्पिड हुन सक्दैन हैन, किनकि त्यसको डिग्रेसन पनि त हुन्छ नि हैन, डिग्रेड पनि हुँदै जाने हुन्छ। त्यही भएर हाई स्पिड चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ एकदम हाई स्पिड हुन्छ, बिकज जति हाम्रो साइज बढ्दै जान्छ, सरी साइज भनेको मेमोरीको साइज बुझ्यो है, अनि त्यो अनुसार त्यसले एक्जिक्युट गर्ने हैन, इन्स्ट्रक्सन एक्जिक्युट गर्ने टाइममा चाहिँ डिपेन्ड हुन्छ क्या त्यसको स्पिड है। अनि रिलायबिलिटी भनेको चाहिँ के भन्छ द फेलियर इन रेट अफ एन आइसी इन माइक्रोप्रोसेसर भनेको मतलब के हो भने तिम्रो त्यो भित्र माइक्रोप्रोसेसर भित्र रहेको इन्टिग्रेटेड सर्किटहरू चाहिँ डिग्रेड हुने अरू त्यो फेलियर हुने चान्स एकदम कम हुन्छ हैन। त्यो चान्स कम हुन्छ, अरू त्यो फेल भए पनि त्यसमा हुन्छ नि बाँकी रहेकोलाई केही पनि असर गर्दैन भनेको, त्यही भएर रिलायबल पनि भयो क्या। एउटा फेल त्यो भित्रको कुनै एउटा चिपमा रहेको इन्टिग्रेटेड सर्किटहरू कुनै फेल भयो भने त्यसले अरूलाई एफेक्ट गर्दैन, त्यो पुरै ड्यामेज हुन्छ भन्ने चाहिँ छैन है। फेलियर रेट पनि एकदम कम हुन्छ, त्यो त भनेको छ, तर बाई चान्स फेल भए पनि त्यसले के गर्छ भने अरूलाई चाहिँ इफेक्ट गर्दैन है। सो द्याट इट इज रिलायबल हैन। एउटा त्यो भित्र केही फेलियर आए पनि त्यसले अरूलाई चाहिँ के अरे हानि पुर्याउँदैन हैन। ल यो चाहिँ भयो फिचर्स, बुझ्यो बुझ्छ सर, बुझ्छ। अब यो पहिला हार्वर्ड भन्दा पनि यसलाई पहिला यो भोन न्युमनको बारेमा भन्छ नि, पहिला आएको यो हैन। ल तिमीहरूले पढिसकेको कुरा होइन, त्यो पनि म यसो सरर हैन एकदम सर्टकटमा एकदम भन्न गइरहेको छु हैन। अब यो चाहिँ 1945 तिर आएको हाम्रो भोन न्युमन दाइले ल्याउनु भएको होइन यसलाई हैन। भोन न्युमन आर्किटेक्चर हो हैन, एकदम बेसिक आर्किटेक्चर हो हैन। तिमीले अघिको फिगर र यो फिगरमा एउटै कुरा देख्छौ, अघि पनि मेमोरी युनिट र इनपुट आउटपुट डिभाइस र सिपियु थियो, यसमा पनि सेम कुरा छ हैन। इनपुट डिभाइस इज युज फर गिभिङ सम इन्स्ट्रक्सन, आउटपुट डिभाइस आर युज फर प्रोभाइडिङ सम आउटपुट, मेमोरी युनिट्स आर युज फर स्टोरिङ प्रोग्राम अर डाटा, अनि सिपियुज आर युज फर प्रोसेसिङ। यो कुरा सबैलाई थाहा भएको कुरा, एकदम बेसिक डिफरेन्स। यसलाई स्टोर्ड प्रोग्राम पनि भन्छ हैन। स्टोर्ड प्रोग्राम किन भनेको मतलब यसमा चाहिँ एउटा मात्र मेमोरी युनिट प्रेजेन्ट छ हैन। डिफरेन्स भनेको यही हो कि हार्वर्ड र वाट इज बेसिक डिफरेन्स बिट्विन हार्वर्ड एन्ड भोन न्युमन भनेको मतलब यसमा चाहिँ एउटा मात्रै मेमोरी युनिट छ हैन, यसमा डाटा पनि यही, प्रोग्राम पनि यही सेभ हुन्छ भने हार्वर्डमा चाहिँ के हुन्छ भने डाटाको लागि छुट्टै मेमोरी प्रोभाइड हुन्छ, इन्स्ट्रक्सनको लागि छुट्टै मेमोरी प्रोभाइड हुन्छ है। त्यो कुरा चाहिँ यसको डिफरेन्स, मेन डिफरेन्स चाहिँ त्यो बुझ्यो, अरू सबै कुरा सेम हो फेरि है। त्यही भएर भोन न्युमन तिमीहरूले बुझ्यो भने हार्वर्ड चाहिँ बुझ्नलाई टेन्सन छैन। त्यही भएर भोन न्युमनमा चाहिँ के हुन्छ भने सेम मेमोरी युनिट इज युज फर स्टोरिङ आइदर प्रोग्राम होस् अर डाटा होस्। प्रोग्रामलाई हामीले कलेक्सन अफ इन्स्ट्रक्सन पनि भन्न सक्छौँ, अरू इन्स्ट्रक्सन पनि भन्न सक्छौँ है। इन्स्ट्रक्सन अर कलेक्सन अफ इन्स्ट्रक्सन चाहिँ कहाँ स्टोर हुन्छ, प्रोग्राम मेमोरी युनिटमा हुन्छ है। अब भोन न्युमनको बेसिक तीनटा कम्पोनेन्ट भनेको यही, यो फिगरमा देखिरहेको छ सिपियु, त्यसपछि बसेसहरू छ, त्यसपछि मेमोरी युनिट छ, अनि त्यसपछि आइओ डिभाइसहरू छ, ठिक छ। एउटा सिपियु छ, एउटा इनपुट डिभाइस आउटपुट डिभाइस छ, अर्को मेमोरी युनिट छ है। ल यो इनपुट डिभाइस सरी यता जानुपर्ने, यो आएर यता आएछ, ल यता जानुपर्ने, ठिक छ। अब यसको बारेमा बेसिक अब हामीले यसलाई डिस्क्राइब गरेर मात्रै के छ। ल फर्स्टमा आउँछ सिपियु। अब सिपियुको बारेमा त तिमीलाई भनिराख्नु पर्दैन होला। सिपियु भित्र के छ, एउटा कन्ट्रोल युनिट छ, एउटा एएलयु छ, एउटा रेजिस्टर छ, तीनटा कुरा अभाइलेबल छ। एउटा कन्ट्रोल युनिट छ, एउटा अर्थमेटिक लजिकल युनिट छ, एउटा रेजिस्टर युनिट छ, ठिक छ। अब यसमा काम के हुन्छ त्यो बुझ्यो भने चाहिँ तिमीलाई एकदम सजिलै डिस्क्राइब गर्न सक्छ क्या है। मैले सिपियुबाट पहिला एक्सप्लेन गरिरहेको छु होइन। सिपियु भित्र तीनटा कम्पोनेन्ट छ हैन, हामीले यहाँ फिगरमा देखिरहेको छ। एउटा कन्ट्रोल युनिट छ, एउटा एएलयु छ, एउटा रेजिस्टर छ, ठिक छ। रेजिस्टर भनेको के हो थाहा छ? मेमोरी युनिट हो एउटा सानो हो। रेजिस्टर पनि हामी फ्लिप फ्लप पढ्यो नि त हैन, हामीले यो डिजिटोलोजीमा रेजिस्टर भन्ने पढाएको थियो हैन। एसआइएसटी एसआई त्यो भन्न पढाएको थियो नि, सिरियल इन सिरियल आउट सिरियल इन भन्ने पढाएको थियो होला सायद हैन। रेजिस्टर इज अ काइन्ड अफ मेमोरी, एकदम फास्ट मेमोरी हुन्छ हैन। जस्ट यो चाहिँ किन चाहिन्छ भने टेम्पोररी रेजिस्टर चाहिँ किन चाहिन्छ भने टेम्पोररी स्टोरेजको लागि चाहिन्छ है। हामीसँग स्टोरेज डिभाइस त छँदैछ नि त, हामीसँग मेमोरी युनिट त छँदैछ, तर रजिस्टर फेरि किन चाहियो भन्दाखेरि अहिले एकछिनमा मजाले आउँछ होइन। रजिस्टर भनेको नि एउटा मेमोरी हो जुन चाहिँ कलेक्सन अफ फ्लिप फ्लप हो, यति बुझाइ हैन।
एउटा फ्लिपफ्लपले एक बिटलाई स्टोर गर्छ भने दुईटा बिटले दुईटा फ्लिपफ्लप स्टोर के अरे दुईटा फ्लिपफ्लपले दुईटा बिट स्टोर गर्छ भने त्यही फ्लिपफ्लपको कनेक्सन भएर एउटा रजिस्टर बन्यो क्या है। एउटा फ्लिपफ्लप अर्को फ्लिपफ्लप चाहिँ कम्बाइन भएर चाहिँ एउटा रजिस्टर बन्यो। त्यही भएर रजिस्टर्स आर द मेमोरी डिभाइस अर टेम्पोररी मेमोरी के भन्छ स्टोरेज डिभाइस भनौँ न होइन, विच इज भेरी फास्ट, एकदम फास्ट हुन्छ, फास्ट एक्जिक्युसन गर्नको लागि यो हुन्छ। टेम्पोररी मात्र सेभ हुन्छ है, एकदम पर्मानेन्ट वेमा सेभ गर्नलाई चाहिँ रजिस्टर युज गर्दैन है। पर्मानेन्ट गर्नलाई त हामीसँग मेमोरी युनिट छँदैछ है। अहिले एकदम मजाले यसलाई डिस्क्राइब गर्छु। ल अब सिपियुबाट सुरु गरौँ है त। सिपियु भित्र के हुन्छ भने एउटा एएलयु हुन्छ भन्छ, एउटा कन्ट्रोल युनिट हुन्छ भन्छ, अर्को रजिस्टर हुन्छ है। अब सिपियुमा हेऱ्यो भने इट इज एन इलेक्ट्रिक सर्किट रेस्पोन्सिबल फर एक्जिक्युटिङ द इन्स्ट्रक्सन अफ अ कम्प्युटर प्रोग्राम। हाम्रो मेन प्रोग्राम के हो, हाम्रो मेन टास्क के हो हैन, त्यो एक्जिक्युट गर्ने रेस्पोन्सिबल भनेको सिपियु है। हाम्रो मेन टास्क के हो, त्यसलाई एक्जिक्युट गर्ने काम भनेको सिपियुको हैन। त्यही भएर सिपियुलाई चाहिँ ब्रेन पनि भने हैन। ल अनि के भनेछ भने द सिपियु परफर्म्स अ भेराइटी अफ फङ्सन डिक्टेटेड बाई द टाइप अफ इन्स्ट्रक्सन द्याट आर इन्कर्पोरेटेड बाई द कम्प्युटर हैन। हामीले जे इन्स्ट्रक्सन दियो अर मेमोरीमा जुन इन्स्ट्रक्सन सेभ छ त्यसकै आधारमा नै त्यसले के गर्ने हो, आफ्नो काम गर्ने हैन प्रोसेसरले। जस्तो मैले चाहिँ मेमोरीमा मैले चाहिँ एड बी कमा सी भन्यो भने त्यसले के गर्छ, मैले अस्ति तीनटा कुरा भनेको इन्स्ट्रक्सन साइकल भनेको तीनटा हुन्छ, एउटा फेज हुन्छ, एउटा डिकोड हुन्छ, एउटा एक्जिक्युट हुन्छ। फेज गर्छ, फेज भनेको के हो, आफूसँग इन्स्ट्रक्सन लिने, कहाँबाट लिन्छ, मेमोरीबाट लिन्छ। मेमोरीमा सपोज मैले एउटा एड बी कमा सी भनेर राख्दैछु भने त्यसले के बुझ्छ भने एड एडिडी नै भन्न बुझ्दैन त्यसले हैन। मैले अस्ति नै भनेको एडिडी भनेर त्यसले बुझ्दैन, बिकज कम्प्युटर ओन्ली नोज 0 and 1। एडिडी भनेको ठाउँमा त्यसले के बुझ्छ, अपकोड बुझ्छ। एडिडी अपकोडमा कसरी चेन्ज हुन्छ, ड्यु टु डिकोडिङ। डिकोडिङ भनेको के हो, कम्पाइलरले एसेम्बलरले गर्छ। कम्पाइलर एन्ड एसेम्बलर आर रेस्पोन्सिबल टु कन्भर्ट द हाई लेभल ल्याङ्ग्वेज इन्टु मेसिन लेभल ल्याङ्ग्वेज सो द्याट मेसिन क्यान अन्डरस्ट्यान्ड दोज इन्स्ट्रक्सन हैन। त्यही भएर एडिडी भनेर त्यसले बुझ्दैन। त्यसले बुझ्ने भनेको त अपकोड। अपकोड इज कम्बिनेसन अफ टु, दुईटा भनेको एउटा अपरेसन र कोड। अपरेसन कोड त्यसलाई चाहिँ भन्नुपर्दा अपकोड भन्छ हैन। जस्तो मैले यसको छुट्टै छुट्टै आफ्नै अपकोड छ क्या, अहिले तिमीलाई त्यहाँ सिमुलेटरमा देख्छौ हैन, आफ्नै छुट्टै छुट्टै अपकोड छ हैन। जस्तो एडको अपकोड छुट्टै होला, सबट्र्याकको अपकोड छुट्टै होला। यो चाहिँ युनिक हुन्छ है, फेरि एकदम स्ट्यान्डर्ड हो हैन। मैले बनाएर तिमीले बनाएर हुने, यो अलरेडी बनेको कुरा हो हैन। एडिडीको अपकोड छुट्टै हुन्छ। अपकोड भनेको केही पनि हैन, जस्तो 0101 को सिरिज मात्र हो कि केही पनि हैन। त्यही भएर हामीले मेमोरीमा केही स्टोर गरेछ भने पहिला त्यो कुरा प्रोसेसरले फेच गर्छ, मेमोरीबाट फेच गर्छ हो। मेमोरीबाट फेच गर्ने हो नि त, हामीले फेच गर्यो अनि एडिडी गर्ने रहेछ हैन, एडिडी गर्ने रहेछ भने त्यसले थाहा पाउँछ हो। यहाँ भने अनुसार फङ्सन डिटेक्टेड, अब एड गर्ने भन्छ त्यसले एडिसन एएलयु अर्थमेटिक लजिकल सर्किट पनि छ हैन हामीसँग हैन। त्यसपछि एएलयुलाई त्यसले के दिन्छ भने यो चाहिँ एडिडी हो, एड गर्नुपर्ने रहेछ भनेर चाहिँ दुईटा नम्बर एड गर्नुपर्ने रहेछ बी र सी भनेर चाहिँ जान्छ। अनि बी र सी भनेको फेरि के हो हैन, एउटा नम्बर हो के अरे, एउटा यो रजिस्टर हो। हामीले त्यतिकै त्यो हुन्छ नि जहाँ पाइ त्यही सेभ गर्न पाउँदैन यो प्रोसेसरमा त हैन। बी र सी भनेको चाहिँ हामीले जुन चाहिँ दिन्छ नि एबिसिडी त्यो सबै रजिस्टर हो। तिमीले सिओडीमा पढेछौ भने जस्तो एडिडी बी कमा सी ए कमा बी जे लेख्यो भने त्यो ए र बी भनेको चाहिँ एउटा सोर्स रजिस्टर, एउटा डेस्टिनेसन। तिमीले त्यो एड्रेस पढ्यो होला नि, सोर्स हुन्छ एउटा डेस्टिनेसन, त्यो चाहिँ रजिस्टर हो है। रजिस्टरमा चाहिँ तिमीले दिने हो क्या, त्यो हामीले इन्स्ट्रक्सन लेखेको कुरा चाहिँ रजिस्टरमा गएर सेभ हुन्छ। त्यो रजिस्टरबाट चाहिँ बल्ल कहाँ आउने हो, प्रोसेसरले चाहिँ थाहा पाउने हो कि मेरो डाटा चाहिँ यो छ भनेर है। त्यही भन्छ। अनि त्यहाँ जे फङ्सन गर भनेको छ त्यही कुरा चाहिँ हामीले यहाँ गर्छ है। अनि के भनेछ, द पार्ट अफ द कम्प्युटर द्याट पर्फर्म्स द बल्क अफ डाटा प्रोसेसिङ अपरेसन इज कल्ड द सेन्ट्रल प्रोसेसिङ युनिट एन्ड इज रिफर टु एज द सिपियु। कुरा थाहा छँदैछ ल। अब हेर त, हामीसँग तीनटा कुरा, ठ्याक्कै तीनटा ब्लक छ हैन। एएलयुको बारेमा भन्नु पर्दैन होला। एएलयु इज रेस्पोन्सिबल फर डुइङ अर्थमेटिक एन्ड लजिकल अपरेसन। अर्थमेटिक रिफर्स टु द एडिसन, सबट्र्याक्सन अनि मल्टिप्लिकेसन एन्ड डिभिजन। लजिक रिफर्स टु द एन्ड अर नट हैन। यो भयो बेसिक भनेको एन्ड अर नट हो। एन्ड अर नट भएपछि सबै काम गर्न सकिन्छ। एन्ड भनेको त तिमीले थाहा छ नि हैन, एन्ड गेट पढ्यो, अर गेट पढ्यो। एन्ड भनेको चाहिँ दुईटा बिचको एन्ड गर्दाखेरि जुन जुन चाहिँ ट्रु आउँछ त्यो मात्र ट्रु हुन्छ, अरू सबै फल्स हुन्छ। अरमा चाहिँ कुनै एउटा ट्रु भयो भने चाहिँ ट्रु हुन्छ। नट भनेको चाहिँ कम्प्लिमेन्ट हो हैन, यो भयो। अनि यो अपरेसन पर्फर्म हुन्छ। कन्ट्रोल युनिटको काम चाहिँ के हो भने, कन्ट्रोल युनिट भन्दा पहिला रजिस्टरमा आम हैन। रजिस्टरको काम के हो भने
why we need register if there is permanent storage memory? त्यो permanent memory unit हुँदा पनि register हामीलाई किन चाहियो? एन्सर गर्न सक्छौँ। यो मेमोरी यत्रो ठुलो मेमोरी युनिट हुँदा पनि why we need register inside the CPU? किन चाहियो होला? ल फास्ट अपरेट गर्छ नि त। ल फास्ट अपरेट गर्छ कसरी? हाउ? हो एकदम ठिक हो, एन्सर एकदम ठिक हो। फास्ट अप रेस्पोन्स गर्नको लागि हामीलाई रेजिस्टर चाहिएको, तर कसरी फास्ट? सीपीले डाइरेक्ट एक्सेस गर्न मिल्छ त डाटा। ल है त, म तिमीहरूको उसले सुजेलले भनेको एन्सर त एकदम राइट हो हैन। वी निड रेजिस्टर टु बेटर रेस्पोन्स अर फास्ट रेस्पोन्स हैन। अब के हुन्छ भने हेर है, तिम्रो एएलयू र रेजिस्टर र सीयू कन्ट्रोल युनिट एकै ठाउँमा छ, सीपीयू भित्र छ। ओके, मेमोरी युनिट छुट्टै छ भनेको मतलब यसको फंक्सनल डायग्रामै फरक भयो। एउटा चाहिँ सीपीयू भित्र छ, अर्को चाहिँ मेमोरी युनिट छुट्टै छ। ओके, अब यहाँ के हुन्छ भने मेमोरी युनिटबाट लिँदै हैन, यहाँबाट कुनै डाटा इन्स्ट्रक्सन पठाउँदासम्म अर्थमेटिक लजिकलले कुनै एउटा अपरेसन पर्फर्म गर्ला हो। तर यहाँबाट पठाउने र यहाँबाट रेस्पोन्स लिने टाइम चाहिँ कहिले कहिले मिसम्याच हुन सक्छ हैन। यदि सपोज यो अहिले रजिस्टर छैन रे, त्यो रजिस्टर छैन भने चाहिँ के हुन्छ भने मेमोरी युनिटबाट सिधै लिँदा चाहिँ यो अर्थमेटिक लजिकल युनिटले चाहिँ एकदम फास्ट काम गर्दिने हैन, अनि यसले चाहिँ पठाउन स्लो भयो भने मिसम्याच भयो नि त हैन। त्यही भएर मिसम्याचलाई कम गर्नलाई, मिसम्याच कम गर्न र बेटर फास्ट रेस्पोन्सको लागि चाहिँ वी निड रेजिस्टर। अब रजिस्टरमा चाहिँ कसरी काम हुन्छ भने हामीसँग यो यहाँ चाहिँ 5 वटा देखा छैन, यो बाहेक धेरै नै हुन्छ हैन। 885 मा छुट्टै खाले रेजिस्टर हुन्छ, त्यो अहिले डिस्कस गरेन हैन। यहाँ चाहिँ के रेजिस्टर देखाएको छ भने एउटा पीसी देखाएको छ, प्रोग्राम काउन्टर, यो सीआईआर भनेको करेन्ट इन्स्ट्रक्सन रेजिस्टर देखाएको छ, एक्युमुलेटर देखाएको छ, यो एमएआर त सुन्यो होला नि हैन, मेमोरी एड्रेस रेजिस्टर, मेमोरी डाटा रेजिस्टर और मेमोरी बफर रेजिस्टर तिमीले के भन्छ हैन। ल यो 5 वटा खालको यहाँ रेजिस्टर देखाएको छ है। अब यो किन चाहिएको भन्दाखेरि फास्ट रेस्पोन्सको लागि। अब कसरी फास्ट रेस्पोन्स हुन्छ त्यो कुरा बुझौँ है। ल यहाँ चाहिँ यो अर्थमेटिक रेजिस्टर, यो कन्ट्रोल युनिट र रेजिस्टर एउटै ब्लकमा भएको भएर चाहिँ अर्थमेटिक लजिक युनिटले चाहिँ यससँग कन्ट्याक्ट गर्न एकदम फास्ट हुन्छ हैन। तिमी एउटै घरमा भएको मान्छेलाई बोलाउन सजिलो हुन्छ कि अलिकति बाहिर नेबरलाई बोलाउन सजिलो हुन्छ? मलाई बोलाउन सजिलो हुन्छ भन त, काम गर्न सजिलो हुन्छ कोसँग? सपोज तिमीलाई केही हेल्प चाहियो भने, तिमीले कसैलाई केही हेल्प माग्यो भने, जस्तो तिमीले चाहिँ एउटा कोठामा बसिरहेको छौ, तिम्रो दिदी अर्को कोठामा बसिरहेछ, तिम्रो दिदीलाई मलाई चिया ल्याइदियो भन्यो भने, मलाई चिया ल्याइदियो भने तिमी अर्को नेबरमा भएको घरको मान्छेले चिया ल्याउन सजिलो हुन्छ कि त्यही तिम्रो विदिन अर्को कोठामा भएको दिदीले ल्याउन सजिलो हुन्छ? पक्कै दिदीले ल्याउन सजिलो हुन्छ हैन, हो नि? त्यो त मान्छ नि हैन हो। त्यही भएर रजिस्टरले चाहिँ के गर्छ भने यताबाट आएको यो मेमोरी युनिटबाट चाहिँ लिने त फेरि यही मेमोरी युनिटबाटै हो, मेमोरी युनिटबाटै लिने हो। तर एएलयूले चाहिँ काम गर्दाखेरि चाहिँ कोसँग कन्ट्याक्ट गर्छ? रजिस्टरसँग काम गर्छ क्या। उसले चाहिँ यो के अरे अर्थमेटिक लजिकल युनिट चाहिँ मेमोरी युनिटसँग केही पनि रेस्पोन्स, उसले चाहिँ कोसँग काम गर्छ? रजिस्टरसँग गर्छ। यसले चाहिँ यहाँ ल्याएर रजिस्टरमा स्टोर गर्ने काम गर्छ, टेम्पोररीले मात्र स्टोर गर्छ, अनि त्यही अर्थमेटिक लजिकल युनिटले चाहिँ यो रजिस्टरसँग कन्ट्याक्ट गर्छ हैन। उसले चाहिँ मलाई डाटा चाहियो, ल डाटा दियो भनेर अनि राख्छ हैन। त्यही भएर रजिस्टरको चाहिँ निड भएको कारण चाहिँ त्यो फर फास्ट रेस्पोन्स र अनि त्यो अर्थमेटिक लजिकल युनिटले गर्ने काम र मेमोरी युनिटबाट ट्रान्सफर भएको डाटा चाहिँ मिसम्याच नहोस् है। जे डाटा पठाए त्यही अनुसार ठ्याक्कै काम होस्, फास्ट रेस्पोन्स पनि होस्, अनि बेटर एक्सपिरियन्स पनि होस्, तिनीहरू बिचमा मिसम्याच नहोस्, राम्रोसँग काम होस् भनेर चाहिँ रजिस्टरको निड भएको है। ठिक छ, यो बुझ्छ? यो फिगर ल्याएको के यहाँ अर्थमेटिक स्पिड पनि के राखेको ल ठिकै छ। ल अब कन्ट्रोल युनिट भन्छ हैन। अब कन्ट्रोल युनिटको काम त कन्ट्रोल गर्ने, अब के कन्ट्रोल गर्ने हैन? कन्ट्रोल युनिटको काम भनेको कन्ट्रोल गर्ने, के कन्ट्रोल गर्ने? आइदर डाटा रिड गर्ने हो कि आइदर डाटा राइट गर्ने, त्यो कन्ट्रोल गर्ने काम हो कन्ट्रोल युनिट हैन। हामीसँग यहाँ छुट्टै यो 5 वटा टाइपको रजिस्टर छ हैन। 5 वटा टाइपको रजिस्टरलाई कन्ट्रोल गर्ने काम गर्छ, और एएलयूलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। कन्ट्रोल युनिटमा चाहिँ जेनरली दुईटा सिग्नल हुन्छ हैन, टाइमिङ सिग्नल र कन्ट्रोल सिग्नल भन्ने हुन्छ। ओके, टाइमिङ सिग्नलले चाहिँ अब टाइमहरू क्याल्कुलेट गर्छ, त्यो आफ्नो ठाउँमा छ। कन्ट्रोल सिग्नलले चाहिँ के गर्छ भने वेदर डाटा इज टु बी रिड अर इज टु बी राइट, त्यो चाहिँ कन्ट्रोल गर्ने काम गर्छ है। यो कन्ट्रोल युनिटको काम चाहिँ त्यही हो। भनेपछि सीपीयूमा भित्र वी हेभ 3 कम्पोनेन्ट्स, द्याट इज एएलयू, CU and register. ALU used for doing arithmetic and logical operations. Registers are used for storing temporary memory, and temporary memory for fast response. Oh,
त्यसभित्र पनि के छ एउटा पिसी सिआइआर एसी एमआर एमडिआर भन्ने रेजिस्टर छ अनि कन्ट्रोल युनिटको काम भनेको टु कन्ट्रोल दिस सिपियु टु कन्ट्रोल द अर्थमेटिक एन्ड लजिकल युनिट एन्ड रेजिस्टर है अनि कसरी अर्को काम भनेको यसले आइदर रिड गर्ने अर राइट गर्ने कन्ट्रोल काम गर्छ अनि इनपुट डिभाइसको काम भनेको यसलाई इनपुट दिने प्रोसेसरलाई आउटपुट डिभाइसको काम भनेको यसबाट आएको प्रोसेसलाई आउटपुट दिने मेमोरी युनिटको काम भनेको चाहिँ पर्मानेन्टली आइदर डाटा अर प्रोग्राम सेभ गर्ने भोन निमनमा चाहिँ एउटै ठाउँमा मेमोरी हुन्छ एउटा मात्र मेमोरी हुन्छ यसलाई त्यही भएर स्टोर्ड प्रोग्राम मेमोरी पनि भन्छ यसलाई है जहाँसम्म स्टोर्ड प्रोग्राम आर्किटेक्चर आए पनि यही भोन निमनको चाहिँ एक्सप्लेन गर्ने भने है हामीसँग ल हेर हामीसँग भएको रेजिस्टरहरू चाहिँ यति छ एउटा चाहिँ एमएआर भन्छ मेमोरी एड्रेस अर्को एमडिआर भन्छ यसलाई मेमोरी बफर पनि भन्छ हैन अर्को एसी छ अर्को प्रोग्राम काउन्टर छ अर्को करेन्ट इन्स्ट्रक्सन रेजिस्टर छ एमएआर ले गर्ने काम के हो भनेको मतलब दिस रेजिस्टर होल्ड्स द मेमोरी लोकेसन अफ द डाटा दैट नीड्स टु बी एक्सेस कुन चाहिँ मेमोरी लोकेसन हो त हैन कुन चाहिँ मेमोरी लोकेसन हो त्यसको डाटा चाहिँ एक्सेस होल्ड गर्ने काम गर्छ एमएआर ले मेमोरी डाटा रेजिस्टरले के गर्छ भने दिस रेजिस्टर होल्ड्स द डाटा दैट इज बीइङ ट्रान्सफर्ड टु अर फ्रम मेमोरी कुन चाहिँ डाटा अब ट्रान्सफर गर्नु पर्यो त्यसको मेमोरी लोकेसन चाहिँ होल्ड गर्ने काम गर्छ एकुमुलेटरको काम चाहिँ हामीलाई एकुमुलेटर एकदम चाहिन्छ है एसी भन्छ हैन एकुमुलेटर एकदम एकुमुलेटर पनि एउटा रेजिस्टरै हो हैन एकुमुलेटर पनि एउटा रेजिस्टर हो यसले चाहिँ के गर्छ भने इन्टरमिडिएट अर्थमेटिक एन्ड लजिकल रेजिस्टर हामीले जे पनि काम गर्छ नि हामीले एडीडी बीकमसी एडीडी यो जे पनि काम गर्छ नि त्यो सबै गएर एकुमुलेटरमा सेभ हुने एक्चुअली त्यही भएर एकुमुलेटर एकदम रेजिस्टरहरुमा अलिकति धेरै इम्पोर्टेन्ट एकुमुलेटर छ है अब पीसी को काम भनेको के हो भने अब जस्तो मैले तीनटा इन्स्ट्रक्सन लेखे एडीडी एउटा लेखे त्यसपछि सब लेखे एउटा मल भन्ने एउटा तीनटा इन्स्ट्रक्सन लेखे भने मैले एडीडी परफर्म गरेपछि अब ठ्याक्कै प्रोग्राम काउन्टरले चाहिँ के भन्छ भने ल अब तेरो सब गर्ने पालो है भनेर त्यहाँ ठ्याक्कै लोकेसन दिइरहेको हुन्छ क्या अहिले म देखाउँछु तिमीलाई कसरी देखाउँछ हैन अनि सिआइआर भनेको चाहिँ ल अहिलेको इन्स्ट्रक्सन चाहिँ कुन हो भनेर करेन्ट इन्स्ट्रक्सन रेजिस्टर चाहिँ कुन हो भनेर यसले सो गर्ने काम गर्छ है दिस रेजिस्टर कन्टेन्स द करेन्ट इन्स्ट्रक्सन ड्युरिङ प्रोसेसिङ अब चाहिँ अहिले चाहिँ कुन भइरहेको छ त्यो गर्ने काम यसलाई सिम्पली आइआर पनि भन्छ हैन इन्स्ट्रक्सन रेजिस्टर मात्र पनि भन्छ यसलाई सिआइआर पनि भन्छ है अब बसेसको बारेमा त आई अलरेडी डिस्कस हैन एड्रेस बस इज रेस्पोन्सिबल फर लोकेटिङ द एड्रेस अफ द हैन कुन चाहिँ डाटामा हामीले काम गर्यो त्यसको एड्रेस पोइन्ट आउट गर्ने काम गर्छ यो सिंगल के रे युनि डाइरेक्सनल हुन्छ हैन डाटा बसको काम भनेको के हो डाटा बसको काम भनेको डाटा ल्याउने र लैजाने हुन्छ डिपेन्डिङ अपन रिड अर राइट अपरेसन रिड गरेछ भने डाटा ल्याउने काम हुन्छ प्रोसेसरतिर राइट अपरेसन हो भने डाटा मेमोरीतिर लाने काम हुन्छ हैन अनि कन्ट्रोल अनि यो चाहिँ बाइ डाइरेक्सनल हुन्छ अनि कन्ट्रोल बसको काम के हो भने वेदर द डाटा इज टु बी रिटन सरी राइट अर इज टु बी रिड यति अनि अकॉर्डिंग टु माइक्रोप्रोसेसर अर प्रोसेसर है ठीक छ मेमोरी युनिटको दुईटा कम्पोनेन्ट भनेको र्याम र रोम हैन र्याम र रोममा यो मेमोरी युनिटको बारेमा तिमीलाई भनिराख्नु पर्दैन होला अस्ति मैले त्यो भनेथे हैन कि मेमोरी युनिटमा चाहिँ के हुन्छ भने स्टोर गर्ने के स्टोर गर्ने आइदर प्रोग्राम होस् अर डाटा होस् प्रोग्राम के डाटा भनेको चाहिँ एउटा सपोज एडीडी मात्र लेखेछु एडीडी a,b भनेर लेखेछु भने त्यो चाहिँ डाटा भयो हैन मैले एडीडी अनि सब अनि मल भनेर लेखेछु त्यो तीनटाको कम्बिनेसनलाई चाहिँ प्रोग्राम भन्ने हो क्या है त्यसरी बुझ्नु तिमीले एउटा मात्र इन्स्ट्रक्सन त भने त्यो डाटा भयो collection of instructions त भने त्यो हाम्रो के भयो प्रोग्राम भयो है अनि अब मेमोरी युनिट इज a collection of storage cells together with associated circuit needed to transfer information in and out of the storage त्यहाँ डाटा के रे कन्ट्रोल बस त्यसरी बस छ नि त हैन त्यही भएर डाटा ल्याउने र ल्याउने काम गर्छ द मेमोरी स्टोरेज बाइनरी इन्फर्मेसन इन ग्रुप्स अफ बिट्स कल वर्ड्स भन्ने थाहा छ नि हैन वर्ड भने कति बाइटको हुन्छ बिट ठुलो कि बाइट ठुलो बाइट ठुलो हैन 1 बाइट भनेको 8 बिट हुन्छ भने 2 बाइट भनेको 1 वर्ड हैन त्यो 2 बाइट भनेको वर्ड हो एक्चुअली हैन त्यही भएर 8 बिट छ भने चाहिँ 1 बाइट अर 8 बिटै भन्ने हुन्छ हैन 2 बाइट छ भने त्यसलाई वर्ड भन्छ ओके द इंटरनल स्ट्रक्चर अफ मेमोरी युनिट इज स्पेसिफाइड बाइ द नम्बर यो खास छ हैन दुईटा मेजर टाइप अफ मेमोरी भनेको र्याम र रोम हुन्छ तर वी स्पेशली डिल विथ द र्याम हैन रोम हामीलाई खासै चाहिदैन हैन र्याममा चाहिँ हामीलाई प्राइमरी मेमोरीमा हामी कन्सर्न हुन्छौं प्राइमरी मेमोरीमा पनि हामी र्याम बढी कन्सर्न हुन्छ ल ठीक छ यो भयो अब ठ्याक्कै सरी भोल्युममा चाहिँ यो भयो हैन हार्वर्डमा चाहिँ के छ भने ठ्याक्कै सबै कुरा सेम हो तर यसमा चाहिँ के छ भने प्रोग्रामको लागि चाहिँ छुट्टै मेमोरी युज हुन्छ अनि डाटाको लागि चाहिँ छुट्टै मेमोरी युज हुन्छ खाली त्यो मात्र फरक हो के है
काम सबै सेम हो, यही लेखिरहेको छ होला। इन दिस आर्किटेक्चर मेमोरी फर स्टोरिङ प्रोग्राम एन्ड डाटा आर सेपरेटेड, सो फास्ट हुने भयो क्या है। अघि चाहिँ के थियो भने के अरे एउटा इक्जाम्पल दिन्छु होइन, म तिमीलाई एकदम के भनेछ भने जस्तो तिमीसँग एउटा कुनै तिमीलाई सर्च गर्न मन लाग्यो होइन, मलाई एउटा के सर्च गर्न मन लाग्यो भने मैले मुभी सर्च गर्न मन लाग्यो, तिमीले सङ पनि एउटै ठाउँमा मुभी पनि एउटै ठाउँमा, सपोज सङ चाहिँ मेरो डाटा हो, मुभी चाहिँ मेरो मेमोरी हो, अनि इन्स्ट्रक्सन हो भने है, मुभी र मेरो सङलाई लिएर ठ्याक्कै बुझ है। सङ चाहिँ मेरो डाटा हो अरे होइन, मुभी चाहिँ मेरो इन्स्ट्रक्सन हो। मैले त्यो दुइटै एकै ठाउँमा राखेको छु भने त्यो मेरो के भयो, फोर्निमेन्ट भयो होइन। अनि अनि मैले सङ चाहिँ छुट्टै अनि मुभीलाई चाहिँ मैले छुट्टै राखेको छु भने त्यसलाई के भयो, हार्वर्ड भयो। अब हेर तिमीले सङ र मुभी एकै ठाउँमा भएकोलाई सर्च गर्नलाई तिमीलाई कुन चाहिँ अलिकति हुन्छ नि झ्याउ हुन्छ, अलिकति फास्ट कुनमा हुन्छ। सपोज तिम्रो एउटा तिमीले बनाएको तिमीलाई त थाहा होला होइन, सपोज तिम्रो साथी आएर ल मलाई एउटा सङ हाल्दैन भन्यो भने तिमी फोल्डरमा गएर त्यो खोज्न कति टाइम लाग्छ होइन, अलिकति भयो नि बढी टाइम लाग्छ है। मैले त्यही फोल्डरमा गएर कुरा रहेछ, त्यो बाहिरबाट सर्च गर्ने कुरा छ, त्यो फोल्डरमा गएर तिमीलाई त्यो त्यहाँबाट त्यो लोकेसनमा गएर ल्याउन कति छ, किनकि मेमोरीले त त्यो के अरे प्रोसेसरले त यो गर्दैन नि त, प्रोसेसरले त जहाँनिर गछ त्यही भित्र जाने हो नि त। त्यो तिमीलाई त्यो बाहिर त्यो सर्च गरेर त्यो त ह्युमनको लागि मात्र सजिलो हो नि त, प्रोसेसरले त त्यस्तो गर्दैन। प्रोसेसरलाई जुन लोकेसन छ त्यही लोकेसनमा गएर लिएर आउने हो नि त होइन। हामीले पो ल त्यो बाहिर माई कम्प्युटरमा गएर सर्च गरेर ल पाउँला, त्यो त हाम्रो इजीको लागि त प्रोसेसरले त्यस्तो गर्दैन। प्रोसेसरले त जहाँनिर सेभ भएको छ त्यहीको एड्रेसमा काम गर्छ है। ल अब सङ र मुभी एकै ठाउँमा छ भने प्रोसेसरलाई खोज्न धेरै अलिकति हुन्छ नि, अलिकति भने बढी टाइम लाग्ला, तर त्यो छुट्टा छुट्टी छ भने अलिकति इजी हुन्छ। त्यही भएर यो चाहिँ अलिकति फास्ट हुन्छ, मेमोरी कारण दुईटा सेपरेट मेमोरी भएको भएर है। ल अनि अपरेसन्स अफ अल पार्ट्स आर सिमिलर टु बोर्ड निमेर, अरू सबै फङ्सनहरू अपरेसनहरू सब सेम छ। जस्तो बसेसको काम भनेको के हो, आइदर के अरे डाटाहरू ल्याउने डाटा बसको काम भयो, पोइन्ट आउट गर्ने एड्रेस बसको काम भयो, अनि के अरे फङ्सन हाम्रो रिड गर्ने कि राइट गर्ने त्यो भनेको कन्ट्रोल बसको काम भयो होइन, यो कुरा भयो। ल रजिस्टर यसमा पनि छ होइन, यो फिगर चाहिँ तिमीले जाँचमा यो फिगर मात्र बनाइदिए पनि हुन्छ होइन, तिमीलाई मन लाग्छ भने यो पनि बनाइदियो, अलिकति कम्प्लेक्स खाले हार्वर्ड आर्किटेक्चर छ क्या। ल अपरेसनल रजिस्टर त्यही कुरा आएको छ होइन, एमएआरको कुरा, एमडिआरको कुरा होइन, प्रोग्राम काउन्टरको कुरा आएको छ, अनि एएलको कुरा आएको छ यहाँ पनि होइन, सबै त्यही सेम छ, अरू सबै पार्टहरू सेम छ, त्यही भएर मैले डिस्क्राइब गरेन। अब एडभान्टेज भनेको छुट्टै मेमोरी भएको अलिकति फास्ट हुने भयो होइन, अनि मेमोरी ओभर राइटिङ पनि भएन, ठिक छ। इन डिफ्रेन्ट मेमोरी दस ओभरकम फ्रम डाटा ओभर राइटिङ, डाटा ओभर राइटिङबाट नि एकदम ओभरकम हुने भयो, यो तिमीले पढ्न सक्छौ, ठिक छ। केही सोध्नु पर्ने छ हार्वर्ड र यसमा छ भने भन। छैन सर। छैन सर। ओके ल यो तिमीहरूले सिओडीमा नि पढेको कुरा भएर अलिकति तिमीहरूलाई ल अब त्यस भए तिमीहरूले जिएनयू डाउनलोड गरेछ? छ सर। ल पक्का त म एकैछिन म चाहिँ सेयर गर्छु ल त्यो स्क्रिन। ल त्यस भए जिएनयू खोल नि त सबैले, जिएनयू ओपन गर के। ल जिएनयू ओपन गर, हामीले काम चाहिँ आज चाहिँ गर्दैनौँ होइन, आज जस्ट इन्ट्रोडक्सन जस्तो गर्छौँ। ल हेर त यो देखेछ, यो स्क्रिनमा देखेछ यो जिएनयू जस्तो आछ ल ओके। ल हेर तिमीहरूको यहाँ ल यस्तै यो देखेछ है, त्यो ठ्याक्कै साइड बाई साइड हुन्छ नि कम्पेयर, ल हेर यस्तै आएर होला। ल हामीले यहाँ देख्न सक्छौँ होइन, हामीले यहाँ फाइल, रिसेट, एसेम्बलर, डिबग, हेल्प यस्तो कुराहरू देख्न सक्छौँ। अनि यहाँ चाहिँ एबिसिडिई, एचएल, पिएसडब्लु, पिसी होइन, एसपी यस्तो, अनि इन्टरप्ट रेजिस्टर देख्न सक्छौँ होइन। अनि यहाँ हामीले भनेको डेसिमल, हेक्स होइन, अनि आइओ पोर्ट्स अनि मेमोरीको कुराहरू देख्न सक्छौँ होइन। ल अघि हामीले पढेको कुरा ठ्याक्कै आउँछ है, यो 8085 को लागि हो है। अघि हामीले त प्रोसेसरको लागि भन्न पढेको थियो, 8085 प्रोसेसरको लागि है। अब यो एले चाहिँ के रिफर गर्छ भन्दा एले चाहिँ हाम्रो एकुमुलेटर भनेर बुझ्छ है। यो ए चाहिँ छ नि हाम्रो, ए चाहिँ हाम्रो एकुमुलेटर हो। हामीले जे पनि टास्क पर्फर्म गर्छौँ त्यो चाहिँ हाम्रो कहाँ गएर सेभ हुन्छ, एकुमुलेटरमा गएर सेभ हुन्छ। सो द्याट एकुमुलेटर ए चाहिँ के हाम्रो एकदम इम्पोर्टेन्ट छ है। अब यो बी र सी पनि रेजिस्टर नै हो, ठिक छ। यो बी र सी पनि 8 बिटको रेजिस्टर हो है। यो दुईटा भनेको मैले बुझाएको थिएँ नि त होइन, दुईटा भनेको कति हुन्छ 8 बिट नम्बर हुन्छ
त्यही भएर बी पनि 8 को, सी पनि 8 को, डी पनि 8 को, ई पनि 8 को, यो एबी यो बीसी पनि रेजिस्टर हो, डी पनि रेजिस्टर हो, यो एचएल पनि रेजिस्टर। तिमीलाई 8085 को तिमीले फिगर त देखाएको छैन नि, त्यही भएर तिमीलाई यो बीसीडी एचएल के हो जस्तो लाग्ला हैन। तिमीले फिगर देख्यो भने चाहिँ एक्चुअली त्यो रेजिस्टर हो, बी र बी रेजिस्टर, सी रेजिस्टर, डी रेजिस्टर, ई रेजिस्टर। यो बीसीडी यसको नाम चाहिँ छैन है, एबीसीडी नै हो है। अनि एच र एल भन्ने रेजिस्टर हैन। यो पीएसडब्ल्यू भनेको चाहिँ प्रोग्राम स्ट्याटस वर्ड भन्छ, यो पनि रेजिस्टर हो। पीसी भन्छ प्रोग्राम काउन्टर भन्छ, यो पनि रेजिस्टर हो। स्ट्याक पोइन्टर भन्छ हैन। ल अनि यहाँ देख्छ तिमीले फ्ल्याग देख्छ। वी हैव 5 डिफरेंट काइन्ड्स अफ फ्ल्याग इन 8085 है। अहिले हामीलाई त्यो थाहा छैन। अब यहाँ तिमीले के मात्र बुझ भने वी हैव डिफरेंट 5 काइन्ड्स अफ फ्ल्याग। यस रिप्रेजेन्ट साइन फ्ल्याग हैन। साइन फ्ल्यागले चाहिँ अब साइन पोजिटिभ छ भने 0, नेगेटिभ छ भने 1। यो त हामीले त्यही बेला पढेर पनि थाहा पाउँछ हैन। 0 भनेको चाहिँ आउटपुटमा 0 आउँछ भने जस्तो 2 बाट 2 घटाउँदा 0 आउँछ नि त, त्यो आएछ भने 1, हैन भने चाहिँ 0। त्यो कुरा भयो हैन। एक्युमुलेट यो अक्सिलरी क्यारी भन्छ। क्यारी आयो भने फोर्थ हो क्या, फोर्थ बिटमा क्यारी आयो भने चाहिँ 1 नत्र 0 गर्ने भन्छ। अर्को भन्छ प्यारिटी। इभन प्यारिटी छ भने 0, अड प्यारिटी छ भने 1 आउने भन्छ हैन। अनि यो भन्छ क्यारी। यदि कुनै कुनै नम्बर जोड्दाखेरि क्यारी आयो भने चाहिँ मेसेज पठाओ कसैले। हैन सर। ए ओके, देखिरहेछ है यो बोर्ड त, यो बोर्ड भन्दा यो त देखिरहेछ नि हैन। ल तिमीलाई अहिले सर्फेसली मात्र यो तिमीलाई केही पनि थाहा छैन नि त, बिकज तिमीहरू 8085 मा पुगेकै छैन। त्यही भएर तिमीलाई अलिकति के अरे यो नयाँ कुरा लाग्छ हैन। तर डोन्ट बी हैन सो हेजिटेटेड हैन। यो कुराहरू हामीले सबै मजाले डिस्कसमा यो सबै फ्ल्यागको बारेमा छुट्टै पढ्नै पर्छ। यो सबै रेजिस्टरको बारेमा हामीले पढ्नै पर्छ है। म त तिमीलाई जस्ट आज इन्ट्रोडक्सन जस्तो गराइदिन्छु अनि नेक्स्ट ल्याबबाट चाहिँ एकदम मजाले नै पढाउँछु भनेर बसिरहेको थिएँ हैन। अब यो 5 वटा फ्ल्याग हुन्छ हाम्रो जेनरली 8085 मा चाहिँ 5 वटा हुन्छ। अनि 8086 मा अलि यो भन्दा धेरै हुन्छ। यस भनेको साइन फ्ल्याग, जेड भनेको जीरो फ्ल्याग हैन, एसी भनेको अक्सिलरी क्यारी भन्छ, पी भनेको प्यारिटी भन्छ, सी भनेको क्यारी भन्छ। ओके, यो चाहिँ फ्ल्याग भयो। अनि यो यत्रो बीचमा देखेर चाहिँ हामीले चाहिँ यहाँ कोड लेख्नु पर्यो हैन। हामीले चाहिँ प्रोग्राम हाम्रो एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम भन्छ। यो चाहिँ हामीले यहाँ लेख्नु पर्यो हैन। हामीले यहाँ जे लेखे पनि यो कुराहरु यहाँ हामीले लेख्नु पर्यो है। यो कोड लेख्ने ठाउँ चाहिँ यो हो। ओके, अब हेर यहाँ तल आएर हेर हामीले मैले के भन्थ्यो भने हाम्रो जेनरली माइक्रो प्रोसेसरमा चाहिँ हेक्साडेसिमलमा काम हुन्छ हो। हेक्साडेसिमलमा काम हुन्छ। अनि यहाँ चाहिँ के छ भने देयर इज कन्भर्टर हैन। आइदर डेसिमलबाट हेक्सामा कन्भर्ट गर्न मिल्छ, अर डेसिमलबाट हेक्साडेसिमलबाट डेसिमलतिर कन्भर्ट पनि गर्न मिल्छ। सपोज मैले 10 हाले भने कति आउनु पर्यो, ए आउनु पर्यो हैन। ल भनेको मतलब मेरो 10 भनेको हेक्साडेसिमलमा कति हो, ए आयो। ठीक छ, यो कन्भर्टर पनि छ। अनि यहाँ आइओ पोर्टहरु छ। हामीले कुन चाहिँ पोर्टहरुबाट दिएको यो डिफरेन्ट काइन्ड्सको नम्बर छ हैन। यो भनेको इनपुट, यो भनेको आउटपुट पोर्ट हो। ठीक छ, यो पोर्टको अहिले हामीलाई खासै चाहिएको छैन, यो हामीतिर चाहिएको छैन। 0 देखि 255 वटा पोर्ट छ हैन। अहिले हामीलाई जेनरली यो अहिले चाहिँ युज हुँदैन, एकदम पछि युज हुन्छ। अनि अर्को छ मेमोरी। मेमोरी चाहिँ तिमीले दुई ठाउँमा देख्न सक्छौ। एउटा चाहिँ यहाँ देख्न सक्छौ है, अर्को भनेको यहाँ पनि देख्छौ। यहाँबाट गरे पनि हुन्छ, यहाँबाट गरे पनि हुन्छ, तर सहिले चाहिँ मलाई यहाँबाट लाग्छ है। ल यसको बारेमा अहिले भनौँ ल ल है त। अब तिमीले यहाँ हेर तिमीले ठ्याक्कै आफै पनि पोइन्ट आउट गर्छ। ल हेर किप्याड भनेछ नि, अब हेर किप्याड भनेछ है। अब यहाँ तिमीले हेर त एसीआई देखाछ, एडीसी देखाछ, एडीडी देखाछ हो। मैले अघि पोस्ट गरेको थिएँ नि, त्यो सबै इन्स्ट्रक्सनहरु एक्चुअली यही हो है। हामीलाई चाहिने इन्स्ट्रक्सन ग्रुप वाइज पोस्ट गरेको छ मैले। जस्तो डाटा इन्स्ट्रक्सन कुन हो, अर्थमेटिक लजिकल इन्स्ट्रक्सन कुन हो, ठ्याक्कै मैले ग्रुप वाइज ठ्याक्कै पोस्ट गरेको छु। त्यो तिमीले ठ्याक्कै त्यो ट्युटोरियल पोइन्टमा पनि छ त्यो कुरा हैन। सबै ट्युटोरियल पोइन्टबाट मैले हाल्दिया हो हैन। त्यो त्यहाँबाट निकाले हुन्छ, नत्र मैले अघि पोस्ट गर्दैबाट निकाल्ने हुन्छ हो। यो इन्स्ट्रक्सनहरु चाहिँ हामीलाई सबै चाहिन्छ। यति धेरै छ अब एकदम हुन्छ नि, यति धेरै चाहिँ कसरी कन्ठ पार्ने भनेर नडराउ हैन। हामीले इच ल्याबमा सबै इन्स्ट्रक्सन मज्जाले नै प्र्याक्टिस गर्छौँ। किनकि तर हामीलाई जहाजमा फेरि इन्स्ट्रक्सन सोध्ने हैन, हामीलाई सोध्ने त फेरि प्रोग्राम हो। यो इन्स्ट्रक्सन नथाहा पाइकन फेरि प्रोग्राम लेख्न सकिँदैन हैन। एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम लेख्न सकिँदैन। त्यो भएर इन्स्ट्रक्सन चाहिँ हामीले के अरे जस्तो डाटा इन्स्ट्रक्सन एउटा क्लासमा गऱ्यो भने त्यो रिलेटेड कस्तो कस्तो प्रोग्राम हुन्छ त्यो गर्छौँ। त्यसैगरी सेकेन्डमा अर्थमेटिक लजिकल गऱ्यो भने त्यससँग रिलेटेड कस्तो कस्तो प्रोग्राम गर्न सक्छौँ है। त्यो कुरा चाहिँ हामी इच ल्याबमा हामी अपडेट गर्दै जान्छौँ। हामी 12 देखि 13 वटा ल्याब गर्छौँ होला हैन। 8085 को चाहिँ 8 वटा कि 7 वटा गर्छौँ। त्यसपछि रिमेनिङ चाहिँ हामी 8086 गर्छौँ।
त्यही भएर यो किप्याड भनेको चाहिँ यति धेरै देखे पनि नडराउने हैन, यति धेरै भएछ भने नडराउने, एकदम सिम्पल छ यो। खासै एकचोटि भन्ने बित्तिकै अलिकति कन्फ्युज लाग्छ, तर त्यो प्र्याक्टिस गरेपछि चाहिँ यु क्यान इजिली अन्डरस्ट्यान्ड। त्यही भएर यो भयो है। अब मेमोरी छ, मेमोरी तिमीले हेर त यतातिर चाहिँ तिमीहरू यो एड्रेस भनेको चाहिँ हेक्साडेसिमलमा छ है, अनि यहाँको एड्रेस भनेको चाहिँ डेसिमल पोइन्टमा छ। त्यही भएर तिमीलाई अब डेसिमलमा चाहियो कि हेक्साडेसिमलमा चाहियो इज अप टु यु है। ल यहाँ छ। अब यो स्ट्याक भन्छ, स्ट्याक पोइन्ट हामीले स्ट्याक पनि अहिले आएछ, हामी युज गर्दैनौँ, स्ट्याकमा इन्स्ट्रक्सनमा पुगेपछि त्यो बेला युज गरौँ ल, अहिले मैले केही पनि भनेन हैन। डाटा भनेको यहाँ अहिले केही पनि गरेको छैन, त्यही भएर आएको छैन। अनि आइओ पोर्ट यहाँ पनि छ, यहाँ पनि छ, अघि जस्तै ठ्याक्कै यो मेमोरी जस्तै आइओ पोर्ट यहाँबाट युज गरे पनि भयो, यहाँबाट युज गरे पनि भयो। यसको लागि पनि ठ्याक्कै हेक्स फर्म र अनि यहाँ डेसिमल फर्ममा छ। ओके ल, अनि यो ल सपोज मैले अहिले त तिमीलाई इन्स्ट्रक्सन थाहा छैन हैन, त्यही भएर मैले एउटा इन्स्ट्रक्सन के लेखेँ भने यो फेरि केस सेन्सिटिभ छैन है, जस्तो लेखे पनि हुन्छ, क्यापिटल लेखे पनि हुन्छ, स्मल लेखे पनि हुन्छ, इट्स अप टु यु। केस सेन्सिटिभ छैन हैन, सी जस्तो त्यही हुनुपर्छ भन्ने छैन, केस सेन्सिटिभ छैन। त्यही भएर अब तर अहिले पो मलाई थाहा छ त हैन, जब मैले एमबिआई भनेको मुभ इमिडिएट हो भने मैले के गरेँ भने मुभ इमिडिएटमा चाहिँ सिधै 02 हाल्नुपर्छ हैन। 02 हाल्नुपर्छ भनेको सिधै डाइरेक्ट डाटा नै मैले एतिर पठाउँछु। तिमीहरू अहिले चाहिँ हुन्छ नि के हो जस्तो भन्नु नआत्ति, मैले तिमीलाई यो एमबिआई को बारेमा एमओबी को बारेमा एकदम मजाले पढाउँछु पछि। अहिले तिमीलाई जस्ट कसरी काम हुन्छ यहाँ चाहिँ देखाउन लाग्यो है। अब तिमीलाई यो 02 मात्र लेख्यो भने चाहिँ यसले डेसिमल रिप्रेजेन्ट गर्छ हैन। यहाँ चाहिँ तिमीले एच हालिदिनु पर्यो, एच रिप्रेजेन्ट्स हेक्साडेसिमल है, ठिक छ। अब तिमीलाई 02 मात्र हाल्यो भने चाहिँ डेसिमल रिप्रेजेन्ट गर्यो, एच हालिदियो भने चाहिँ त्यसले के रिप्रेजेन्ट गर्ने भयो, हेक्साडेसिमल रिप्रेजेन्ट गर्यो। अब अर्कोतिर मैले के हालिदिउँ ल, बी पनि हाल, बीमा पनि जुन लेखे हुन्छ यो बी क्यापिटल लेख्नु स्मल लेख्नु तिमीहरूको इच्छाको कुरा, यो केस सेन्सिटिभ छैन भनेछु मैले। र बीमा चाहिँ मैले कति हाल्दिएँ ल, 3 हाल्दिएँ। ओके 3 हाल्दिएँ हो। एमा चाहिँ मैले यो देखिरहेछ है, बुझिरहेछौ नि है, हेलो बुझिरहेछ। ओके ल, एमा चाहिँ मैले 2 हाल्दिएँ रे, बीमा चाहिँ 3 हाल्दिएँ है। अनि मैले के गरेँ भने एड गरेँ रे। एड भनेको के गर्ने अब, एड ए कमा बी लेख्ने त ल, एड ए कमा बी लेख्नु पर्दैन है। किन पर्दैन भने अब यो कुरा पछि एडको पढाउन पनि आउँछ, अहिले मैले तिमीलाई जस्ट एक्जाम्पलमा दिइरहेको छु भने के छ भने एड भनेको 1 बिट इन्स्ट्रक्सन हैन। 1 बिट इन्स्ट्रक्सन भने तिमीले एड लेखेपछि अटोमेटिकली एउटा जोडिने त एक्युमुलेटर हो कि एक्युमुलेटरसँग जोडिन्छ भन्छ क्या, जे भए पनि तिमीले एक्युमुलेटरसँग जोडिन्छ। त्यही भएर एड बी मात्र लेख्नु पुग्छ भने मतलब बी र ए अभियसली एड हुने हो कि यो भनेको है सर। हजुर त्यो माथि मुभमा क्यापिटल ए अन एडमा स्मल ए लिँदा खास के फरक पर्छ? के रे बुझेन भन्नु त? और तपाईले मुभमा क्यापिटल भएको थियो हैन, अनि एडमा चाहिँ स्मल ए लिँदा खास के फरक पर्छ? प्रब्लम केस सेन्सिटिभ छैन, केस सेन्सिटिभ छैन। तिमीले जे लेख्यो माथि ल, माथि चाहिँ क्यापिटल यम लेख्दिएर मैले हैन, तल चाहिँ स्मल यो केस सेन्सिटिभ छैन। तिम्रो हेर न एउटै कलरमा आइरहेछ, केस सेन्सिटिभ छैन कि सी जस्तो। त्यही भएर अलिकति इजी हुन्छ हामीलाई लेख्दाखेरि हैन। ल ल तिमीले मुभ लेख्या हो र, मुभ लेख्यो भने यो मुभ भए पनि यो 02 जाँदैन नि, फेरि मुभ हुनलाई 2टा रजिस्टर चाहिन्छ। त्यही भएर एमबिआई नै लेख अहिले तिमीले लेखिरहेछौ भने एमबिआई नै हुनु पर्यो, किनकि मुभको फेरि छुट्टै छ। त्यही भएर तिमीले त अहिले पढाएको छैन, त्यही भएर मैले जे गरेछु त्यही गर। तिमीले यहाँ एमओबी लेख्यो भने यहाँ ए कमा 02 लेख्न पाइँदैन कि, ए कमा बी नै लेख्नुपर्छ। किनकि मुभले चाहिँ के गर्छ, एउटा ठाउँबाट अर्को ठाउँमा पठाउने काम गर्छ बिट्विन 2टा रजिस्टर। यो सिधै के अरे यो भ्यालु चाहिँ त्यसले पठाउँदैन है, कि मेमोरीबाट रेजिस्टरतिर जान्छ, कि रेजिस्टरबाट मेमोरीतिर जान्छ, कि रेजिस्टर टु रेजिस्टर जान्छ। त्यही भएर मुभ एमओबी लेखेर ए कमा 03 चाहिँ गर्न पाउँदैन, इमिडिएट नै गर्नुपर्छ, एमबिआई नै गर्नुपर्छ है। ल अनि लास्टमा गएर हामीले चाहिँ जस्तो त्यसमा गेस लेख्थ्यो भने यसमा हल्ट भनेको स्टप गर्ने हैन, कहाँ गएर स्टप गर्ने हल्ट गर्ने। ल यति कोड लेख, यति 4वटा लाइन लेख, लेख्यो सबैले? भइसक्यो सर, भइसक्यो। ओके ल सबैले गर है, एक प्यारालेल जाम। आज जस्ट इन्ट्रोडक्सन क्लास जस्तो हो हैन, एक्चुअली के चाहिँ हुँदो रहेछ तिमीलाई ट्रेलरमा त देखाएको हैन, तर सी जस्तो गाह्रो चाहिँ छैन यो प्रोग्राम चाहिँ। एकदम मैले के अरे तिमीलाई चाहिँ फ्र्याङ्कली भनेको हैन, सी जस्तो एकदम हुन्छ नि त्यो सिन्ट्याक्स इररहरू केही पनि हुँदैन। तिमीलाई जाँचमा तिमीले यतिकै लेखिदिने हो हैन, यतिकै लेख्ने। 2टा नम्बर एड गर्ने भने यति लेखे सक्यो, तर जाँचमा सधैँ त आउँदैन हैन, त्यो प्रब्लम छ। ल यति लेखेको हो भने ल हेर त,
अब हेर मसँग यहाँ छ फाइल छ रिसेट छ एसेम्बलर छ डिबग छ है डिबगमा गएर खिच्ने अब डिबग गर्दा पनि अब हामीलाई कस्तो चाहियो 1 by 1 लाइन डिबग गर्ने हो कि हैन एकैचोटी हुन्छ नि लास्ट आउटपुट चाहिने हो कि हैन त्यो पनि गर्न मिल्छ है त ल सुरुमा चाहिँ मैले यो अनि यो पनि छ हेर यो एसेम्बलरमा गएर तिमीहरू एसेम्बल पनि गर्न सक्छौ स्टार्टिङमा त्यसपछि एक्जिक्युट पनि गर्न सक्छौ फर्स्टमा टास्क भनेको हाम्रो एसेम्बल गर्नु पर्यो ल ठीक छ ल हेर यहाँ तिमीहरूले प्रोग्राम एसेम्बल सक्सेसफुली भन्छ हो भयो यहाँ इरर आयो भने चाहिँ यहाँ इरर भन्छ है सपोज ल मैले यो बी लेखेन अरे हैन यो बी लेखेन भने हेर त ल हेर है 3 मा के भयो इनकम्प्लिट अपकोडमा इनकम्प्लिट भयो सो दैट अब अघि जस्तै मैले a मा बी लेखे भने के हुन्छ ल हेर इरर भयो किनकि मलाई यहाँ a चाहिँदैन त्यही भएर है ल भयो सबैको यो एसेम्बल भयो सबैको भयो सर भयो है ल सरी अब हेर है त एसेम्बल भयो अब एक्जिक्युट गर्नु पर्यो मैले त अहिले सिधै सबै एकैचोटि एक्जिक्युट गर्छु ल एक्जिक्युट गर्ने है त ल हेर ल यतातिर के चेन्ज पायो यतातिर हेर त ए तिर बीसी तिर के चेन्ज पायो कि पाएन पायो पीसी मा चेन्ज पायो होला पायो पीसी मा 42 आयो 4206 आयो होला ए तिर 05 आयो होला हेर त हो 05 चाहिँ आयो मेरो बी तिर 03 आयो होला हेर त हो सर हो चेन्ज त भइराछ नि हैन 42 ल अब खाली देखाएको छ बीसी त बी तिर 03 आउँछ होला यही कोड लेख्नु छ आयो ल है त सबैको आयो कि हैन भन त सबैको आयो कि हैन सबैजना प्यारेलल छ सबैजना खै आयो कि हैन केटीहरुको आयो कि हैन आयो सर आयो है ल अब हेर है मैले अब यो चाहिँ मेरो अब यसलाई कसरी हेर्ने है त ल अब यसलाई चाहिँ मैले रिसेट गर्ने रिसेट भनेको यहाँ रिसेटमा गएर तिमीसँग 4 अप्सन छ आइदर रेजिस्टर मात्र रिसेट गर्ने अर फ्ल्याग मात्र रेजिस्टर गर्ने सरी रिसेट गर्ने अर आइओ पोर्ट रिसेट गर्ने अर मेमोरी रिसेट गर्ने अहिले मैले सबैलाई रिसेट गर्दै ल रिसेट अल भयो भने यो फेरि ब्याक टु द जिरोमा गयो सबै रिसेट गर यहाँ एच हाल है एच हाल मैले अहिले एच हाल ल रिसेट गरे तिमीहरूले रिसेट गर्यो हजुर मैले बोला हो हैन भयो सर भयो ए ल अब है त अब यसलाई चाहिँ 1 by 1 लाइन गरौँ है त ल तिमीहरूको यहाँ डिबग भन्ने छ तिमीहरू यहाँबाट गए पनि हुन्छ हैन यहाँबाट गए पनि हुन्छ यहाँ डिबगबाट स्टेप इन भनेर गए पनि हुन्छ अर सरी सिम्पली F5 थिचे पनि हुन्छ तिमीहरूलाई जुन इजी लाग्छ हैन यो एरोबाट गए पनि हुन्छ यहाँ एरो छ यो एरोबाट गए पनि हुन्छ यो डिबगमा गएर स्टेप इन गरे पनि हुन्छ हैन अनि सरी अनि यो सिधै F5 थिचे पनि हुन्छ ल मैले चाहिँ अहिले यहाँबाट गएँ ल ल भयो सबैको यस्तो यो कुन रङ हो यो साइन साइन यो रङ आयो होला हेर आयो है आएछ ल अब यसले मलाई के भन्छ भने यो अहिले तिमीहरूलाई थाहा छैन मैले तिमीहरूलाई भन्छु यसले के भन्छ भने 02 लाई लगेर कहाँ हाल भन्छ ए मा लगेर हाल भन्छ ए भनेको एक्युमुलेट है हामीले चाहिँ यहाँ एबीसीडी एचएल बाहेक अरू रेजिस्टर युज गर्न पाइँदैन है जस्तो मैले यस भनेर युज गर्न पाउँदैन बिकज द्याट इज नट ए रेजिस्टर इन 885 है मैले यस युज गर्न पाउँदैन के युज गर्न पाउँदैन किनकि मसँग भएको रेजिस्टर मात्र यति मात्र छ के बीसी एउटा रेजिस्टर हो बी र सी छुट्टै रेजिस्टर बीसी एउटै हैन बी अनि सी छुट्टै हो डी र ई छुट्टै हो एच र एल छुट्टै हो यति रेजिस्टर मात्र मैले युज गर्न पाउँछु मैले आफ्नो नामले चाहिँ यस मेरो नाम सीमान्त हो भने मैले यस रेजिस्टर युज गर्न पाउँदैन अरू तिमीहरूको नाम के जेड होला जेडबाट आउँछ जेड युज गर्नु है त्यो चाहिँ ध्यान दिनु है इरर आउँछ तिमीहरूको त्यहाँ भयो ल अब यो लाइनले हेर अब तिमीले अझ एउटा एरो थिच ल हेर यसले के भन्थ्यो मैले 02 गएर कहाँ आउँछ एक्युमुलेट ल हेर यहाँ गएर इन्स्ट्रक्सन हेर तिम्रो ए मा गएर 02 आउँछ है आउँछ नि आयो कि आएन त्यो एउटा लाइन आयो अब यसले के भन्छ मेरो 3 चाहिँ लगेर कहाँ हाल्यो बी मा लगेर हाल्यो हैन अब फेरि एरो लैछ त तिम्रो 3 लगेर कहाँ आउँछ बी मा आउँछ ल हो अब यसले के भन्छ भने
यो एडिडी बीले चाहिँ के भन्छ भने अहिले त्यति मात्र बुझ, अहिले जे मैले भनेछु त्यही मात्र बुझ कि तिमीहरू त्यो बढी त्यो हुन्छ नि के अरे कसरी आयो के आयो त्यति नबुझ क्या। यो यसको बारेमा त तिमीहरूले डिटेली नै पढ्छौ मजाले होइन। जस्तो म एमबिआईको काम के हो, एडिडीको काम के हो होइन। अहिले अब यसले चाहिँ के भन्छ भने एडिडी बीको मतलब चाहिँ के हो भने एकुमुलेटरसँग बीको कन्टेन्ट जोड भनेको क्या होइन। एकुमुलेटरसँग बीको कन्टेन्ट भनेको मतलब तिमीसँग एकुमुलेटरमा चाहिँ 2 छ, बीमा चाहिँ तिम्रो कति छ 3 छ, यो दुईटा जोडेर कहाँ राख भन्छ एकुमुलेटरमै राख भन्छ भनेको मतलब अब त्यसलाई फेरि नेक्स्ट गर्यो भने तिमीसँग 3 र 2 जोडेर कति आयो 5 आयो है। त्यसपछि तिम्रो प्रोग्राम इन्ड भएको छ ल। त्यही भएर लास्ट आउटपुट चाहिँ तिम्रो यो आएको 05 चाहिँ एमा आएको होइन। हामीले एमा कति राखेको थियो 2 राखेको तर लास्टमा आउँदाखेरि हाम्रो कति आयो 05 बिकज वी एडेड एडेडको के एड गर्यो भने हामीले 3 पनि लगेर एकुमुलेटरमा एड गरेको। त्यही भएर लास्टमा आउटपुट चाहिँ हाम्रो 05 बीमा चाहिँ 03 नै आएको ल। यसैमा थप है त ल। यसैमा थप के थप्यो भने मैले अब मुभ चाहिँ के गरेँ भने मसँग एमा भएको कुरा चाहिँ मैले सीतिर मुभ गरेँ ल। मुभ गर्दा यस्तो लेख्न पाइन्न है। मैले अघि भने मुभ चाहिँ के हुन्छ भने रजिस्टरको बिचमा हुन्छ, रजिस्टर मेमोरीको बिचमा हुन्छ, त्यो हुन्छ। यस्तो नम्बर र यो मुभ हुँदैन ल। अब यस्तो गऱ्यो भने के हुन्छ यसले के भन्छ भने मसँग एमा जति छ त्यो कुरा कहाँ जान्छ सीमा जानु पर्यो हो। मुभमा के गर्नु पर्यो भने मेरोसँग एमा जति छ त्यसले सीमा जानु पर्यो ल। मैले एकैचोटि एक्जिक्युट गरेँ होइन, मैले एकैचोटि एक्जिक्युट गरेँ भने सीमा पनि 5 आयो त्यही हो नि हो सर हो ल। सपोज यो मुभ्स कमा सीए कमा मैले यहाँनिर गरेको भए मसँग कति आउँथ्यो हेर त। मसँग यहाँनिर गरेको भए मसँग सीमा कति आउँथ्यो 2 आउँथ्यो 2 आउँथ्यो बिकज त्यो बेला मसँग एड भएको छैन होइन। ल हेर मैले यसलाई एक्जिक्युट गरेँ भने मसँग चाहिँ सीमा कति आउँछ 2 आउँछ ल हेर। किनकि म यसले के भन्यो भने 2 चाहिँ लगेर एमा हाल अनि एमा जति छ त्यसलाई लगेर सीमा हाल भनेको मतलब एलाई सीमा लगेर यसरी हाल है यसरी भयो। त्यही भएर कुनै पनि 2टा नम्बर जोड्न छ भने हामीलाई एड बी कमा सी लेख्न पाइँदैन कि यसमा। यसमा जहिले पनि हामी केसँग एड गर्छौँ एकुमुलेटरसँग नै एड गर्छौँ। त्यही भएर अलिकति झ्याउँछ है ल। बुझ्छ यो गरेको सहिलो लाग्छ अलिअलि ठिकै लाग्छ सर। ठिकै छ है। त्यस्तो विधि सहिलो त छैन। यो इन्स्ट्रक्सनहरू याद भयो भने त त्यस्तो खासै प्रब्लम आउँदैन है। त्यही भएर इन्स्ट्रक्सन नै मेन कुरा अनि यो हल्ट भनेको चाहिँ स्टप होइन, यो स्टप हल्ट गरेको ओके ल। मैले त तिमीहरूलाई अब हेर है ल यहाँ चाहिँ मैले सपोज होइन मैले यो एच नलेखेर मैले 15 दिएँ अरे ओके 15 दिएँ अनि यसलाई हटाएँ होइन यो दिएँ ल। अनि यहाँ चाहिँ मैले 20 दिएँ अरे ल एच लेखेर अरे मैले होइन। यो गर्दाखेरि कति आउँछ यहाँ कति आउनु पर्ने एमा कति आउनु पर्ने हो 35 35 आउनु पर्ने हो तर 35 आउँदैन। 35 को हेक्सा चाहिँ आउँछ है बिकज यो रजिस्टरमा भएको जति सबै हेक्सा फर्ममा आउँछ ल। 35 को हेक्स भनेको कति हो 23 रहेछ ओके हेरौँ है त। 35 को हेक्स भनेको 23 ओके 20। त्यही भएर यहाँ एच लेखेन भन्यो भने आफै कन्भर्ट भएर आउँछ भने है। बुझ्छौ मैले भनेको तिमीले यहाँ एच लेख्यो भने त एच नै मान्छ। त्यही भएर यहाँ एच लेखेन भने चाहिँ यसले आफै हेक्सामा कन्भर्ट गर्छ अनि त्यसले आफ्नो आउटपुट लेख्छ। अरू यो 2टा जोडेर हेक्समा कन्भर्ट गरेर लान्छ ल। 15 ले हामीले यहाँ 20 राखेछ 20 को हेक्स भनेको 14 रहेछ त्यही भएर यहाँ 14 आइरहेछ है। अनि रिसेट गर्ने कुरा त छँदैछ अब कसलाई रिसेट गर्ने त्यो कुरा हो। अब अर्को कुरा के छ भने ल मैले अहिले याद लाग्थ्यो भने ल अब चाहिँ 35 आउँछ अब चाहिँ 35 आउनु पर्यो नि होइन। अब चाहिँ 35 आउनु पर्यो कृष्ण ल अब चाहिँ 35 आयो बिकज 2टै हेक्समा छ। त्यही भएर यता हाम्रो पर्फर्म काम चाहिँ सबै हेक्समा हुन्छ। अब तिमीहरूलाई बाइनरीमा सरी डेसिमलमा राखेछौ कि हेक्समा राखेछौ तिमीहरूको कुराको इच्छा ल। अब यो पिसी भन्ने हेर त यतिकै बढिरहेको नि कहिले 4206 मा पुगेछ कहिले 42 कता पुगेछ। यो के हो त अब अघि मैले भने प्रोग्राम काउन्टरले के गर्छ भने हाम्रो नेक्स्ट इन्स्ट्रक्सन कुन हो भनेर ठ्याक्कै देखाउँछ। अब यहाँ हेर तिमीले यहाँ बक्समा देख्छौ लोड मी एड भनेर देखाछ है यहाँ देखाछ है ल। अब लोड मी एड भनेको चाहिँ के हो भने मलाई यो मेमोरीमा जाऊ होइन यतातिर सबै मेमोरीमा जाऊ होइन यतातिरको मेमोरीमा जाऊ। अब कुन चाहिँ मेमोरी लोकेसनबाट मलाई लोड गर्ने हो त्यो कुरा चाहिँ यहाँ लेख्ने हो ओके। मलाई चाहिँ 000 ल यहाँबाट मलाई लोड गर्ने हो। मलाई 000बाट चाहिँ मैले लोड गरेँ भनेको मलाई यहाँबाट लोड
अब यसलाई एक्जिक्युट गरेर त के हुन्छ ल हेर त यहाँ चेन्ज भयो हेर त हो यहाँ चेन्ज भयो एकताल ट्राई गर्दा सबै यहाँ एच नराम्रो भयो चेन्ज भयो अब त्यो चेन्ज भनेको के हो त कस्तो खाले चेन्ज आयो यस्तो है 62 रे 21 रे हैन 6 रे 32 रे के आयो त्यस्तो ल त्यो बारेमा म भन्छु है ल ल है त सबैको आयो यो चेन्ज भयो यस्तो चेन्ज भएको आयो सबैको आयो कि नै आयो सर मेमोरीमा चाहिँ अब एउटा प्रब्लम के छ भने मेमोरीमा फेरि यहाँ चाहिँ अब डेसिमलमा आउँछ क्या डाटा बुझ्यौ यहाँ चाहिँ फेरि डेसिमलमा डाटा आउँछ है ल सपोज एकताल मैले 15 र 20 राखेँ त ल यहाँ एकताल सबैले 15 र 20 राख त अरू आफ्नो कुनै मन लाग्दो नम्बर राख एच नराखिकन राख एच नराखिकन राख ल ल अनि रिसेट गरिदियो सबै रिसेट गरिदियो सबै भ्यालु रिसेट गरिदियो ल हेरौँ है त यसले के गर्छ सबै भ्यालु रिसेट गरिदियो है त त्यसरी 1 बाई 1 लाइन स्टाइल गर्न ल अनि आफै गर्छौ ल है त ल 1 बाई 1 लाइन जाने है त म यताबाट गएँ ल तिमीहरूले भन मलाई अब यसले फर्स्टले के गर्छ फर्स्ट लाइनले के गर्छ तिमीहरूले मध्ये कसैले भन एकैताल ल रिसेट भयो नि त हैन यो रिसेट 15 को भ्यालु ए मा गएर राख्नु ल यसले के भन्छ 15 को लालर कहाँ हाल ए मा तर 15 भनेको अहिले के छ डेसिमल छ सो दैट 15 को भ्यालु भनेको ए मा गएर कति हुन्छ डेसिमल भ्यालु भनेको मतलब 15 एफ हुन्छ एफ 15 हैन हैन एफ ठीक छ यो चाहिँ भन्छ तिम्रो ए मा कति आउँछ यसले एफ आउँछ हो ए मा गएर कति आउँछ एफ आउँछ अब यो पीसी मा गएर कति आउँछ होला प्रोग्राम हेर त काउन्टर त्यसलाई पछि एक्ट गर हैन 002 आउँछ हेर त हो सर ल है तिमीहरूले ठ्याक्कै मैले के भने हामीले पो एमबीआई दिएको हो त हामीले पो एमबीआई दिएको हो त तर प्रोसेसरले त हेर त तिम्रो 62 बुझिरहेछ एमबीआई ए भनेको त्यसले 62 बुझ्यो त्यसको 62 डाटा बुझ्यो अनि हामीले दिएको 15 चाहिँ यहाँ आइ हेर यो 2 बिटको भएको भएर चाहिँ एक बिटमा चाहिँ तिम्रो 62 एमबीआई ए भनेर चाहिँ यहाँ 00 हामीले लोड कहाँबाट गरे 00 बाट लोड गरे हो नि त त्यही भएर यहाँ चाहिँ 62 भनेको अपकोड के त्यसको लागि 62 भनेको अपकोड एमबीआई को अपकोड रहेछ अनि हामीले दिएको 15 चाहिँ नेक्स्टमा गएर ठ्याक्कै दुई हेर पीसीले ठ्याक्कै लोकेसन पनि दिइरहेछ 0002 मा अब त तिम्रो स्टार्टिङ कहाँ भइरहेछ 002 मा स्टार्टिङ हुन्छ अब यो ठ्याक्कै एमबीआई बी चाहिँ अनि एमबीआई बी गरे भने ठ्याक्कै हेर त एमबीआई बी भनेको चाहिँ 6 वाला रहेछ त्यसको अपकोड चाहिँ 6 रहेछ हैन अनि 0003 मा चाहिँ के रहेछ 20 हामीले दिएको 20 ठ्याक्कै फर्स्टमा चाहिँ अपकोड सेकेन्डमा डाटा अपकोड डाटा स्टोर हुन्छ यसरी स्टोर हुन्छ तिम्रो सीओडी मा पढ्यो होला हैन अपकोड हुन्छ त्यसको डाटा आउँछ अपकोड हुन्छ त्यसको डाटा आउँछ है ल अब फेरि अब यहाँ पीसी मा कति आउँछ होला हेर त कति आउँछ पीसी मा 004 आउनु पर्यो किनभने एमबीआई पनि 2 बिटको हो त्यही भएर यसले दुईटा बिट खायो त्यसरी एमबीआई बी पनि यो दुईटा बिट खान्छ भने 6 र 20 पनि खाइदिन्छ अब गर्दाखेरि यहाँ कति आउनु पर्यो 004 आउनु पर्यो अब तिम्रो अब नेक्स्ट लोकेसन भनेको यो हो के 004 त्यही भएर यहाँ 004 सो दैट पीसी इज रेस्पोन्सिबल फर लोकेटिङ द नेक्स्ट इन्स्ट्रक्सन एड्रेस अब नेक्स्टमा चाहिँ कुन इन्स्ट्रक्सन हुन्छ त्यसको सो गर्ने काम चाहिँ पीसीले गर्छ के बुझ्छ ल एडीडी बी भनेको चाहिँ यो रहेछ 128 रहेछ है त्यसको अपकोड हो यो डाटाहरु जे पाए त्यही आएको नि यसको अपकोड दिइरा है ल त्यसरी एचएलडी को कति रहेछ 118 रहेछ यो एडीडी पनि 1 बिटको यो पनि 1 बिटको भएर एक सरेछ यहाँ चाहिँ है ल अनि लास्टमा चाहिँ अब कति हो 6 अब चाहिँ तिम्रो स्टार्टिङ कतिबाट हुन्छ 6 बाट हुन्छ हैन मलाई अब 00 बाट हैन मैले 008 बाट लोड गर्नु पर्यो ल 8 बाट लोड गर्नु पर्यो ल यसलाई एक्जिक्युट गर्नु अब तिम्रो 8 बाट आउँछ ल 8 बाट आयो ल कहाँ गयो ल 8 बाट सुरु भयो तिम्रो प्रोग्राम त्यही भएर यो मेमोरी कुन चाहिँ बाट लोड गर्ने यो चाहिँ यहाँ लेख्नु छ भनेको है बुझ्छ हेलो
सुनिरहेछौ बुझिरहेको छु सर सुनिरहेको छु सर ए, सुनिरहेको ल अब के भन्न बाँकी छ भने ल मलाई के गर्नु पर्यो भने चाहिँ एउटा पक्कै त्यो इन्स्ट्रक्सनहरू त्यहाँ के थियो भन्दाखेरि अब कुन चाहिँ अब ठ्याक्कै पलाइदिउँ भन्दाखेरि त्यो चाहिँ डाउनलोड गर है मैले हजुर त्यो 8 बाट कसरी स्टार्ट गर्नु भएको तपाईले यहाँ माथि लोड मी एट 008 लेखिदिने ए हस् लोड चाहिँ जहाँ गर्यो त्यही नै लोड हुन्छ तिमीलाई हस् ल ल तिमीलाई सिम्पल एउटा मैले के दिएँ भने ल तिमीलाई मैले क्वेसन यहाँ लेखेँ त तिमीले के गर्नु पर्यो भने मुभ होइन यस्तो गरौँ न प्रोभाइड मैले सिम्पल तिमीहरूको आजबाट ल्याब सुरु भएको छैन आज इन्ट्रोडक्सन मात्र तिमीहरूको ल्याबको क्वेसन छुट्टै प्रोभाइड 15H2 एक्जा है हो एच भनेको 15H2 ए एक्युमुलेटर हैन प्रोभाइड 15H2 एक्युमुलेटर 16H2 B and 13H2C ल ए मा चाहिँ 15 हाल बी मा चाहिँ 16 हाल सी मा चाहिँ 13 हाल रे हैन अनि एड बी एन्ड सी एड टु सी एन्ड एड बी एन्ड सी अलिकति तल गएर खै देख्दैन कति बेला एड बी एन्ड सी बी र सी एड गर्ने एड बी एन्ड सी त्यसपछि 15 त्यहाँ हाल्यो अनि subtract C from A and finally move the outcome and finally move the outcome to कहाँ पठाउनु डी रहेछ डी खै प्रोभाइड 15 चाहिँ ए मा 15 गयो बी मा 16 गयो सी मा 13 गयो बी र सी जोड्नु पर्यो अनि ल बी र सी जोड्नु पर्यो त्यसपछि सब अब तिमीलाई बी र सी जोड्न फेरि यहाँ प्रब्लम हुन्छ किनकि एड बी गाउँमा सी लेख्न मिल्दैन एक्युमुलेटरसँग जोड्ने हो हैन त्यो यहाँ क्लियर पनि राख्नुपर्छ हैन ल तिमीले के बुद्धि परोस् ल त्यो चाहिँ म हेरौँला हैन फ्रम ए एन्ड फाइनली मुभ द आउटकम टु डी ल यति नै गर ल यो ट्राई गर ल तिमीले के भर्खर मैले पढाएको के बुझ्यौ ल बी र सी चाहिँ कसरी एड गर्छ त्यो मात्र हेर्न मन लाग्यो मलाई सो तलको के लेख्नु भयो रे 13 to 7 एड बी एन्ड सी एन्ड सब ए लेख्नु भयो सब सी देखेन पख म जुम भन्छ जुम पनि हुँदैन क्या जुमै हुँदैन ल म यहाँ कमेन्टमा पठाइदिन्छु प कमेन्टमा चाहिँ लेखिदिन्छु म ल तिमीहरूले ठ्याक्कै के चाहिँ बुझ्यो भर्खरै ल हेर कसले हल्का एउटा दिमाग लगाउनुपर्छ त्यहाँ मलाई केही चाहिएन मलाई बी र सी चाहिँ कसरी एड गर्छ त्यो मात्र हेर्नु मन लाग्यो ल तिमीले यही कमेन्टमै पठाऊ है तिमीले यही कमेन्टमा पठाऊ म एकछिन सबैले यही कमेन्टमा पठाऊ है सबैले 21 जना मध्ये सबैले 20 जना रहेछ 20 जनामा सबैले ल ओए सुजन अब भन के रे एड गर्ने भन्थ्यो खै मेरो त प्रोग्राम हेज मेनी एरर्स भनेर आइदियो पहिला बी र सी मा भ्यालु हाल्ने ए को भ्यालु नहालेर एड गरिदियो भने एक्युमुलेटरमा एड भएन त्यसपछि ए को भ्यालु राखेर सब ए गरेर गएर डी हुनु पर्ने हो खै के हुँदा भएन मेरो त प्रोग्राम हेज मेनी एरर्स आउँछ यार सिधै साला
क्या program has many errors रे program has errors check the message plane रे message plane किधर है के भयो गरे error आयो सर स्क्रिन शेयर गर त ल कसले गरे के स्क्रिन शेयर गर त ल म अफ गरे ल त्यो प्रेजेन्ट गर सुजनको इरर आ ल हेरौँ त के इरर आ म स्टप गरे ल प्रेजेन्ट गर त्यसको आयो शेयर भयो ल आइरहेछ ओके ल यो एमबीआई डी लेख्न मिल्दैन नि त डी पनि हुन्छ हैन र सर एमबीआई डी मात्र हुँदैन डी पछि एउटा के डी मा कति मुभ गर्ने त्यो चाहियो नि त डी मा एक्युमुलेटरको भ्यालु हो त्यो गर्नु पनि एमओबी लेख्नुपर्छ एमओबी एमओबी त्यही भने तिमीलाई अहिले थाहा छैन त्यही भएर केही पनि भएन हैन एक्जिक्युट एसेम्बल गर्यो भने के आउँछ इरर आउँछ अब ल प्रोग्रामै क्र्यास भयो सर हो र ल फेरि ट्राई गर्नु हुन्छ होला ल अरु कसैले मिलायो अरु कसैले ट्राई गर्यो यहाँ कोड पठाउ न मलाई के लेख्यो तिमीले त्यो पठाउ न हैन जे लेख्यो नि पठाउ न एटलिस्ट यो त गर्यो होला नि एमबीआई ए मा गएर 15 हाल्ने यो त गर्यो होला नि एटलिस्ट हैन यो त गर्यो होला पक्कै सबैले के गरेन यो पनि हेलो सुनिरहेछौ मलाई सुनिरहेकै छु म। ओके ल यो त गर्यो होला नि फर्स्ट लाइन त गर्यो होला नि ए मा गएर 15 हाल्ने यो गरि गरेन एक्युमुलेटर भनेको ए गर्यो होला है अब सेकेन्डमा के भनेछ भने 16 लाई लगाएर बी मा हाल्ने भनेको एमबीआई बी मा लगाएर कति हाल्ने 16 एच हाल्ने ल यो सेकेन्ड यो भयो ठीक छ हो अब थर्ड मा गएर कति हाल्ने भनेछ एमबीआई सी मा लगाएर कति हाल्ने 13 एच हाल्ने ल फर्स्ट सेकेन्ड थर्ड यति इजी छ नि सिम्पली के भनेछ भने 15 लाई ए मा लगाएर मुभ गर्ने 16 लाई बी मा लगाएर मुभ गर्ने एन्ड 13 लाई सी मा लगाएर मुभ गर्ने यो त इजी भयो नि त फर्स्ट तीनटाले भनेको यति हो अब के भनेछ भने अब हल्का ट्रिकी यहाँ के छ भने बी र सी जोड्नु पर्यो अब मैले के भनिरहेको छु भने वी कान्ट एड टु रेजिस्टर्स वी क्यान ओन्ली एड विथ एक्युमुलेटर हामीले जोड्ने भनेको एक्युमुलेटरसँग मात्रै हो हैन के गर्ने त यहाँ कसैले गर्यो अझै टाइम दिन्छु ल अझै तिमीहरूलाई मैले ल अझै 2 मिनट्स दिएँ ल सब यति त मैले गरिदिएँ हैन यसपछिको ल तिमीहरूलाई मैले 3 मिनट्स दिएँ ट्राई गर जस्तो बिग्डे पनि केही छैन हैन बिगाड्न त पायो नि ल ट्राई गर अनि यहाँ कमेन्टमा पठाऊ मलाई कसैले नि गर्न जब 5 लाइन लेख्न कति गाह्रो भयो तिमीलाई add B, add C, add A. ल सुबोधले पठाएको रहेछ add B, add C सबै ल ठिकै छ अहिले हेरौँ ल सर चल्यो ए ल पठाउँदा खै स्क्रिन शेयर गर क्र्यास भएर सर फर्स्ट टाइम ए ल स्क्रिन शेयर गरेर आयो होला अब आयो आछैन हुँदैछ ल आयो ल एमबीआई बी 16H आयो ठिक छ एमबीआई सी 13H आयो ठिक छ एड सी ल यो यसलाई एकछिन छोडिदिउँ एमबीआई ए मा 15H आयो एम सब ए ल ठिकै छ उसले गरेको ठिकै छ यसमा नि प्रब्लम छ हैन मैले के भनिरहेको छु भने वी क्यान ओन्ली एड विथ एक्युमुलेटर है
मलाई चाहिँ बी र सी जोड्न छ तर मैले एकुमुलेटरलाई चाहिँ युज गर्नुपर्छ क्या कसरी युज गर्नु मिल्छ त्यो अलिकति लजिक लाउन मैले जोड्न पर्ने भनेको बी र सी जोड्नु पर्ने हो तर मैले एकुमुलेटरलाई मात्र युज गर्न पाउँछु कि अरू मैले युज गर्न पाउँदैन त्यसलाई कसरी युज गर्नु ल तिमीले एड सी गरे भने त तिम्रो त ए र सी जोडिन्छ नि त होइन र सृजन हो अब मलाई त बी र सी जोड्नु पर्ने हो नि त कसरी जोड्छु बीलाई एकुमुलेटरमा राख्नु पर्यो अनि त्यसपछि चाहिँ हो त्यो गरे पनि हुन्छ हो ल सागरले भने हो सर ल के तिमीले गरे कि नै खै पठाउ त तिमीले गरेको हैन मलाई गर्ने आएन सर अलिअलि आइडिया मात्रै म कन्फ्युज भए के झन् ए हो हैन जे गर न जति गरेछौ त्यति पठाउ न ल ल हेर त मै गरिदिन्छु ल म यो क्वेसन मै गरेँ ल हेर मैले के भनेको थिएँ भने क्वेसन तिमीहरूसँग छ हैन मैले के गरेँ भने मैले ए मा चाहिँ कति हो ए मा 15 ए मा कति भन्नु त 15 ए मा 15 बी मा 16 स्क्रिन सेयर भन्छ बीमा 16 सीमा 13 छैन म स्क्रिन सेयर गर्छु पखाइ त म स्क्रिन सेयर गर्छु नि म चाहिँ टाइप गर्छु ओके पखाइ यो क्वेसन हल्का इजी छ मैले तिमीलाई हल्का झुकाउनलाई मात्र दुईटा एड गर्न दिए हैन कहाँ गयो ल ल छैन त्यता क्वेसन है ओके ल ल आछ है यो आ है ल ए मा चाहिँ मैले के गर्ने भने 15 एड 15 मुभ गर्ने बी मा चाहिँ कति 13 हो अनि बीमा बी मा 16 हो ल बी मा चाहिँ 16 गर्ने सी मा चाहिँ 13 ल यो तीनटा गर्नु पर्यो फर्स्टमा यति गर्ने हो जस्ट के गर्नु पर्यो भने कुनै पनि इमिडिएट डाटा इमिडिएट भनेको यस्तो नम्बर के सिधै नम्बर डाइरेक्ट के सिधै 15 पठाउने हो नि त त्यही भएर 15 त्यही भएर यसलाई मुभ इमिडिएट भन्छ मुभ पनि थुप्रै काइन्ड छ हैन एमओभी छ एमबीआई छ एलडीए छ भोलि पर्सि गरेर त्यो यो त 8 बिटको लागि होइन 16 बिटको लागि फेरि एलडीए छ एलडीएक्स छ त्यस्तो छ त्यो आफ्नो ठाउँमा छ अहिले त्यतातिर नजाम हैन मैले अहिले जस्ट सिम्पल के गरेँ भने 15 लाई मैले एमा मुभ गर्नु पर्यो 16 लाई बी मा मुभ गर्नु पर्यो 30 लाई सी मा मुभ अब मैले के गर्नु पर्यो भने बी र सी जोड्नु पर्यो अब मैले के यस्तो लेख्न पाउँदिनँ मैले भनिसकेँ हैन मैले एड बी कमा सी लेख्न पाउँदैन बिकज एडले कोसँग एड गर्छ यस्तो लेख्यो भने तिमीहरूको प्रब्लम आउँछ मैले भनिसकेँ हैन मैले यसलाई रन गरेँ भने मैले एड बी कमा सी गरेर रन गरेँ भने ल इरर आयो बिकज एक्स्ट्रा क्यारेक्टर इन लाइन 4 मा एक्स्ट्रा क्यारेक्टर भयो सो द्याट मेरो इरर आयो यसो गर्नु पाएँ तर बी र सी कसरी एड गर्ने त्यो पनि चाहियो अब यसको दुईटा वे छ अब मैले के गर्नु पर्यो भने मैले चाहिँ बी मा भएको कुरा चाहिँ ए मा लगाएर मुभ गर्न सक्छु नि अच्छा बी मा भएको कुरा चाहिँ ए मा लगाएर मुभ गरेर चाहिँ एड सी गर्न सक्छु हैन यो भयो एउटा कुरा यो नगरिकन सी मा भएको कुरा चाहिँ मैले ए मा गएर सी मा भएको कुरा चाहिँ बी मा लगाएर एड गर्न एउटै कुरा हैन यो भनेको हेर मिल्यो कि नै अब हेर त मैले के भने यो तीनटा त तिमीले गर्यो है तीनटा त गर्यो अब मैले के भने मलाई बी र सी जोड्न छ युजिङ एकुमुलेटर हैन यो गर्नु पर्यो ठीक छ अब कसरी गर्ने भन्दा चाहिँ सी मा भएको कुरालाई चाहिँ पहिला ए तिर पठाउने अनि बल्ल चाहिँ बी जोड दिने त्यो गरे पनि भयो हैन र बी को कुरालाई चाहिँ ए मा पठाएर सी जोड दिने एउटैको जोडमा त केही पनि फरक परेन हैन ए बी पठाएर बी र सी जोडे पनि सी र बी जोडे पनि एउटै कुरा भयो हो 19 आउनु पर्यो सरी 29 आउनु पर्यो नि त जे भने तिम्रो रिजल्ट त कहाँ यो 29 आउनु पर्यो लास्टमा के भनेछ लास्टमा के छ लास्टमा चाहिँ के भनेछ भने एन्ड मुभ द आउटकम टु डी अब सब सी फ्रम ए एन्ड फाइनली मुभ सब बी एन्ड सी सब सी फ्रम ए अब फेरि सी घटाउने भनेको छ सी घटाउने भनेको छ भनेपछि मतलब अब सब सी घटाउने भनेको सिधै एकुमुलेटर घटाउनु पायो सब सी भयो हैन लास्टमा चाहिँ फेरि के गर्ने आको कन्टेन्टलाई डी तिर मुभ गर्ने भनेको छ ल त्यही हो बुझ्छ कि न यो गरेको ए लाई लोड गर्यो बी लाई लोड गर्यो सी लाई लोड गर्यो एउटा कुरा भयो हैन ठीक छ अब मैले हैन सुरुमा मैले यस्तो गर्न नि पाउँछु ए लाई त मैले लोड नगर्न नि पाउँछु सुरुमै सिधै बी र सी जोड्न नि पाउँछु सिधै के अरे यो गर्न नि पर्छ तर यो गर्दा सही हुन्छ है यसले के गर्यो भने 15 लाई ए मा लगाएर राख्यो 16 लाई बी मा लगाएर राख्यो 13 लाई सी मा लगाएर राख्यो आई वान्ट टु एड बी एन्ड सी बट देयर इज रेसिस के अरे
रेस्ट्रिक्सन के छ भने मैले एकुमुलेटरसँग मात्र जोड्न पाउँछु क्या दुईटा नम्बरको दुईटा रेजिस्टर मैले कहिले पनि जोड्न पाउँछु सो द्याट हाम्रो रेस्ट्रिक्सन चाहिँ के भयो भने एकुमुलेटरसँग मात्र काम गर्न मिल्यो त्यही भएर मसँग भएको बीमा भएको डाटा चाहिँ मैले एकुमुलेटर पठाइदिएँ अब चाहिँ जोड्न पाएँ किनकि बीमा अब एमा कसको डाटा छ त्यही बीमा जति छ त्यति छ अनि मैले जोड्न पाएँ अनि फेरि के गर्न पाएँ घटाउन पाएँ किनकि मसँग एकुमुलेटरमा जति छ त्यसबाट घटा भने नि त क्वेसनमा अनि लास्टमा आएको आउटकमलाई कहाँ पठायो यो सब सी गर्दाखेरिसम्म आउटपुट कहाँ आउँछ एकुमुलेटर हाम्रो जहाँ जुन यो हामीले जहाँ यस्तो एउटा मात्र इन्स्ट्रक्सन लेख्छ नि हामीले जहाँ एउटा मात्र इन्स्ट्रक्सन लेख्छ नि त्यहाँ चाहिँ सधैँ त्यसको भ्यालु चाहिँ कहाँ गएर सेभ हुन्छ भन्दा एकुमुलेटरमा सेभ हुन्छ सपोज तिमीहरूलाई ल हेर त एउटा लाइन बाई लाइन देखायो भने ल हेर त म तिमीलाई ल एकैछिन इरर आइरहेछ पकाइ इन्कम्प्लिट अफ कोड यहाँ हल्ट एउटा छुट्यो ल हेर त 1 बाई 1 लाइनले गयो ल हेर त यसले के भन्छ 15 गएर यहाँ आयो ल 15 गएर यहाँ आयो मिल्यो ठिक छ 15 आयो है अब 16 गएर कहाँ आयो बीमा आयो भने चाहिँ यहाँ गएर 16 आउनु पर्यो त्यो पनि मिल्यो है सी यो भनेको बी को पार्ट यो भनेको सी को पार्ट यहाँ गएर कति आउनु पर्यो 13 आउनु पर्यो त्यो पनि मिल्यो हो अब मलाई त 16 13 जोड्दा त कति आउनु पर्यो 29 आउनु पर्यो 29 आउनु पर्यो नि त हैन मैले के गरेँ भने अब बी लाई चाहिँ लगेर कहाँ हाल्दिएँ एमा लगाएर हालिदिएँ भनेपछि यो बी लाई भएको 16 चाहिँ कहाँ लगाएर हालिदिएँ मैले एमा भनेपछि 16 आयो हो अब ए र त यो त जोड्न मिल्छ नि त अब यहाँ र यहाँ त जोड्न मिल्छ नि त त्यही भएर अब 16 13 गर्दा ठ्याक्कै 29 आयो ल बी र सी जोडियो अब बी र सी जोडिएपछि के गर भनेछ भने घटा भनेछ सी घटा भनेछ भने यही 29 बाट सीमा जति छ सीमा 13 छ त्यही घटा भने 29 बाट 13 भन्दा सिधै सब सी भनेको सिधै एकुमुलेटरमा घटाउने एकुमुलेटर जोड्न पाएँ नि त त्यही भएर सिधै घटाउन पाएँ त्यही भएर कति आयो ल 16 आयो अनि लास्टमा यो 16 लाई चाहिँ कहाँ मुभ गर भने चाहिँ डी तिर भन्छ यो डी मा जानु पर्यो लास्ट 16 डी मा आयो अनि हाम्रो प्रोग्राम सक्यो ल है सर यहीमा सब ए आयो भने चाहिँ के गर्नुहुन्थ्यो सब ए आयो भने त तिम्रो 0 आउँछ सब ए गर्न त मिल्छ तर 0 आउँछ हेर न सब भनेको त ए बाट ए घटाउनु भने त 0 हो नि त हैन र ल हैन यो क्वेशनमा एड बी एन्ड सी एन्ड देन सबट्र्याक्ट सी भने जस्तै गर्यो भने एड बी एन्ड सी अनि के रे सबट्र्याक्ट ए सबट्र्याक्ट ए यही त भयो नि यहाँ सब ए हाल्दिने हैन र त्यतिकै हेर्दाखेरि त एन्सर अर्कै आउनु पर्ने नि बी र सी लाई एड गरेर ए घटायो भने त अर्कै ए आउने हैन बी प्लस सी माइनस ए यही गर्ने भने ए तिमीले भनेको यही अनि यही त आइरहेछ नि बी प्लस सी जोड्दाखेरि कति हुन्छ 29 आउँछ ल 29 बाट 15 घटाउँदा कति आउँछ अब तिमीलाई यस्तो हुन्छ ल यस्तो हुन्छ ल हेर यसमा पनि अब क्वेसन वाइज फरक हुन्छ अब ए को कन्टेन्ट चाहिँ सुरुको कन्टेन्ट घटाउने हो कि अहिले आएको कन्टेन्ट घटाउने हो त्यो डिपेन्ड हुन्छ अब सपोज मलाई फेरि हुन्छ सुरुकै ए घटाउनु पर्यो भने फेरि मैले यहाँ लगेर अझै एकताल फेरि त्यो माथिको कुरा लेख्नु पर्यो कि यसरी ल हो त्यो कुरा हो अब अहिलेको रिसेन्ट भ्यालु घटाउने हो कि सुरुको कन्टेन्ट घटाउने त्यो लेख्नु पर्यो भने चाहिँ मलाई फेरि त्यही कुरा लेखिदिने है ल ठिक छ बुझ्छौ बुझ्यो सर सबैले बुझ्छ र बुझेँ सर हल्का यस्तै खाले एउटा क्वेसन अझै दिएँ है त मैले तिमीलाई हल्का यस्तै एकदम इजी खाले पनि तर हल्का लजिक लानु पर्यो पखाइ त मलाई त के गर्नु पर्यो भने एमा चाहिँ 10 दिनु पर्यो रे बीमा चाहिँ यो एक्जाम है मैले एक्स लेखेन बीमा 10 यो चाहिँ सीमा चाहिँ 24 बीमा चाहिँ 10 15 24 24 48 भयो यो चाहिँ 25 भएन ओके अनि मलाई के गर्नु पर्यो भने ए प्लस बी जोडेर चाहिँ मलाई बीमा राख्नु पर्यो भनेपछि बीमा मलाई कति आउनु पर्यो 25 आउनु पर्यो हैन अनि त्यसपछि सी प्लस डी जोडेर चाहिँ मलाई कहाँ राख्नु पर्यो भन्दा सीमा राख्नु पर्यो हैन सीमा राख्नु पर्यो अनि मलाई त्यसको 24 48 आउनु पर्यो 24 48 आउनु पर्यो हैन अनि लास्टमा गएर चाहिँ के गर्नु पर्यो भन्दा लास्टमा आएको यो 25 र 48 फेरि जोडेर चाहिँ 25 48 फेरि कति भयो 8 5 13 हातलाई 4 2 7 73 आउनु पर्यो 73 आउनु पर्यो यो चाहिँ मलाई कहाँ चाहियो भन्दाखेरि ल एकुमुलेटरमा आइ नै हाल्छ यसलाई चाहिँ मैले कहाँ मुभ गर्नु पर्यो लास्टमा ए भन्नेमा एकुमुलेटर मुभ गर्नु पर्यो यो चाहिँ मलाई स्टार्टिङ फ्रम मलाई 005 बाट लोड हुनु पर्यो यो कुरा ल अझ हल्का अझै पकाइ त यसलाई यो गर्न मिल्छ भने 73 आयो एमा यो डिभिजन ल ठिकै डिभाइड नगर ल यति नै गर ल
बुझ्यौ क्वेसन बुझ्यौ तलको चाहिँ के एड गर्ने अनि बीमा राख्ने भ्यालु चाहिँ बी एमा 10 हाल्ने बीमा 15 हाल्ने सीमा 24 हाल्ने डीमा 24 हाल्ने ओके अनि ए र बी जोडेर चाहिँ मलाई बीमा भ्यालु चाहियो हैन ए र बी जोड्ने भनेको मतलब 10 र 20 25 आउँछ तर त्यो कहाँ आउँछ एक्युमुलेटरमा आउँछ त्यसलाई मुभ गर्ने बीमा हैन सी र डी जोड्दाखेरि सीमा राख्ने हैन 48 राख्ने आउनु पर्यो के तिमीले आफै गर्दै हेर न तिमीहरुको यही तिमीसँग आन्सर चेक गर्ने तरिका यही छ खाली यो कोड कता कता एक्जिक्युट हुने त्यो कुरा मात्र लेख्ने के ल ट्राई गर यति यो ट्राई गर सबै ट्राई गर ल यो ट्राई गर एक दुईजनाले मात्र ट्राई नगर सबै ट्राई गर लास्टको चाहिँ के रे सर लास्टको चाहिँ यो ए प्लस बी जोड्दा आएको र सी प्लस डी जोड्दा आएकोलाई चाहिँ फेरि जोडेर एमा राख्नु पर्यो लास्टमा एन्सर कति आउनु पर्ने लास्टमा 73 आउनु पर्यो एमा 47 हो 73 याद नै राखौँ सबैलाई सबै याद चाहिँ राख्दैन मैले त्यहाँ सबै याद राख्दैन मैले त्यहाँ याद लेखिन भने हो मैले तिमीलाई 73 भने हैन उले भनेको यसमा होला एक्स यो होला 73 भनेको 73 हो एक्स भने ल आफै ट्राई गर ल नत्र भएन भने म गर्छु सबै ट्राई गर यहाँ कमेन्टमा लेख न यत्रो कमेन्ट खाली छ सबै ट्राई गर अमिता ट्राई गरेर छौ सबैलाई सोध्नु सर क्वेशन अनि सर त्यो गरिराख्छु सर म पक्कै म यहाँ क्वेशन यहाँ राखिदिन्छु जोडिसकेपछि एक्युमुलेटरलाई फेरि अर्को हाल्ने बेला क्लियर गर्नु पर्छ पर्दैन एकैछिन पक्कै कहाँ गयो क्वेशन क्वेशन कहाँ थियो यो जिएनीमा थिएन पक्कै सागर म एकैछिन यहाँ यसलाई यहाँ हालिदिन्छु एन्सर कमेन्ट सेक्सनमा हालिदिन्छु ल के भन्दै थियौ रे तिमीले सागर त्यो अब एकचोटी चाहिँ दुईटा जोड्दाखेरि एक्युमुलेटरमा जोड्छौँ नि त्यो हामीले हालेर अब ए र बी जोड्दा बी लाई एक्युमुलेटरमा लगाएर अनि ए सँग जोड्छौँ नि फेरि अनि अर्कोचोटि सी र डी जोड्दाखेरि त्यो एक्युमुलेटरमा के गर्ने त्यो खाली गर्ने कि क्लियर गर्ने कि के गर्ने अब क्लियर गर्न नि मिल्यो सीएलआर लेख्दै हुन्छ ए सीएलआर नलेखिकन युज गर्न मिल्छ मिल्दैन होला सीएलआर नलेखिकन त अनि फेरि हैन मिल्छ होला मिल्दैन त मिल्छ किन मिल्दैन त्यस तिमीले सी र डी जोड्नलाई त मुभ सी कमा ए अनि एड डी सी र डी जोडिहाल्यो नि एमा जति चाहिँ के होस् न क्लियर गर्नै पर्दैन क्लियर गरेर गरे पनि हुन्छ तिमीले भनेको कुरा हो ठिक हो हैन क्लियर गरेर गरे पनि हुन्छ सीएलआर भनेर लेखेर गरे पनि हुन्छ तर सीएलआर 8085 मा खै त्यो यसमा सपोर्ट गर्छ गर्दैन मलाई थाहा भएन न गर्छ होला सायद 8086 मा सपोर्ट गर्छ के अरे ल त्यो पनि त्यो वेमा गर न ल अब सबैलाई सोध्दै जाम है त अमिताले गर्दा आवश्यकता गर्दा छौ सर गरिरहेको छौ सबैले पठाऊ है मलाई यहाँ कमेन्टमा सबैको हेर्छु अनि बल्ल म यहाँ तिमीहरूको यो गर्छु आज विकास गरिरहेको छौ डिम्पल सुनिरहेको छु डिम्पल सर गर्दैछु ए ओके ल कुसुम सुने छैन सर नमुना 6C चाहिँ आयो पक्का है नमुना हजुर 6C भने कति हो गरिरहेछौ गरिरहेछु ओके 6C प्रवास भने 108 आयो प्रवास 73 आउनु पर्यो खै प्रवास बोल्दैन त रमेश किन मिले अरु त सबै मिलिरहेछ यो सर म हेर्दैछु गरिरहेछु सर गरिरहेछु ल अनि सरिना गरिरहेछु सर ओके यहाँ पठाऊ है कमेन्टमा सबैले एभ्रीवानको सबैको चेक गर्छु म बिग्डे बिग्डोस् केही छैन हैन एउटै भयो भने केही छैन तर सबैले चाहिँ पठाऊ यहाँ तिमीहरूको ट्राई पखाइ ल अनि श्रेया गरिरहेछौ सर गरिरहेछु ओके सीमान्त छ सर सुबोध गरिरहेछौ
खै सुबोध सर यो हेर्दिन त यहाँ पठाउन कमेन्टमा पठाउन अनि सुदीप हुँदैछ सर हुँदैछ ओके ल अनि सुप्रिया गर्दैछु सर ओके ल यहाँ ए मा 10 गयो बी मा 15 आयो सी मा 24 गयो डी मा 23 आयो ठीक छ एड बी एकदम ठीक छ मुभ ए को कमा बी भनेपछि 25 आयो बी मा ठीक छ है मुभ अनि सी को कन्टेन्ट ए एड डी सी प्लस डी गरेर नि ए सी को कन्टेन्ट भनेको एड डी आयो अनि अनि दुईचोटि एड डी भएछ सर एड बी हो है त्यो एड बी ठीक छ तिम्रो मुभ सी को कन्टेन्ट ए मा गयो फेरि ठीक छ अनि फेरि डी एड गर्यो त्यो पनि एकदम ठिक छ हैन अनि जति आउँछ यसलाई चाहिँ फेरि लगाएर बी ठिक छ अनि कति आयो त 73 आएन 6 आयो 6 भने कति हो 108 108 आउनु पर्ने कति हो यो 24 24 कति भयो 24 24 48 25 40 50 60 68 69 71 73 आउनु पर्ने ल ठिकै छ म यसलाई कपी गरेर हेरौँ है त अरूले नि गर्दै गर है ल कन्ट्रोल सीमा चाहिँ भ्यालु हालिदिनु छु त ल 24 23 हालेर छ नि त तिम्रो डी मा के हाल्यो बी मा कति हो र 24 हो दुईटैमा ठिकै छ त्यत्रोले त यो नगर्नु पर्ने हो 6D यसमा 109 आएको छ बी मा चाहिँ 25 आयो अनि 24 कति भयो 48 सी मा चाहिँ 24 डी मा पनि 24 आएको छ 24 48 आउनु पर्ने हैन 48 नदिएर यता आयो ठिकै छ एड बी मैले 008 बाट स्टार्ट गरे हैन लोड ओके ल लास्टमा गएर 13 8 8 8 9 10 11 12 13 22 15 गएर 118 आएको छ 118 भने कति हो 118 भने कति हो 118 भने 73 हो र 76 128 ल अरूले गर्दै गर है ल एमबीआई 10 ए मा लाएर यसलाई 1 by 1 गरौँ है यसलाई मैले रिसेट गरे ल ए मा गएर 10 आयो ए आयो ठीक छ बी मा गएर 15 आयो सी मा गएर 24 आयो डी मा गएर 24 आयो बी जोड्दाखेरि 25 आयो ओके अब त्यहाँ पनि 25 आयो ठीक छ सी को कन्टेन्ट भनेको 24 लाई लगाएर ए मा मुभ गरे 24 आयो डी 48 आयो बी अनि के रे ओके बी 48 25 8 5 13 भनेको 6 ल सुजनको ठिक छ है मिलेछ सर ठिक छ तिम्रो 6D भनेको यस्तै आउँछ क्या तिम्रो यस्तो भएको क्या त्यो यो तिम्रो जिएनई मा चाहिँ के छ भने तिम्रो के रे के भन्छ रे यहाँ म यता देखाउँछु ल हेरे तिम्रो स्क्रिन शेयर भएको छ नै म स्क्रिन शेयर एकैछिन ल स्क्रिन भइरहेछ ओके ल यहाँ हेर न तिम्रो यो यहाँनिर आउँदाखेरि के हुन्छ भने तिम्रो यो 48 र 25 जोड्दा चाहिँ हुन्छ नि के आउनु पर्ने 8 5 13 4 र 2 6 यसै जोड्दै के 13 भनेको चाहिँ डी 4 2 6 त्यसरी आयो के है त्यही भएर चाहिँ मिलेर त मिलेछ एकदम तिमीले गरेको ठिक छैन 6D त्यसरी आएको है तिमीले बुझेको रहेछ ल यो त एकदम बेसिक क्वेशनहरु हैन तिमीलाई एकदम यसपछि हामी अलिकति यो भन्दा एडभान्स लेभलमा जान्छ अब नेक्स्टमा त हामी इन्स्ट्रक्सनहरु नै पढ्छौं हैन के कस्तो इन्स्ट्रक्सनहरु हुन्छ यो त तिमीलाई यो मात्र हो ल ठीक छ ए मा 10 बी मा ए ल ठीक छ यो ल ठीक छ यो श्रेयाले पठाएको ठीक छ हैन
ल यसलाई अरू योभन्दा अर्को वेमा कसले गरेछ र बी को कन्टेन्ट एमा लगेर गरिदियो ल श्रेयाले बिगाडेछ है ओके ल एडिडी बी बुझे सी को ठिक छ ल ल योभन्दा अरू फरक वेमा कसले गरेछ योभन्दा अरू फरक वेमा गरेछ भने भन कसैले नत्र एन्सर त यो ठिक छ एकदम ठिक छ है ल ए मा 10 बी मा 15 सी मा 24 डी मा 24 एड बी सक्यो ए कमा सी मुभ ए को कमा सी को कन्टेन्ट ए मा एड डी ल ठिक छ एड बी ल तिमीहरुको एटेन्डेन्स गरौँ है एकैछिन एटेन्डेन्स गर्दिन्छु अनि म आजलाई छोड्दिन्छु अरूले गर्दै गर ट्राई गर यहाँको चाहिँ नहेर हैन आफैले ट्राई गर अमिता छ हैन आवश्यकता छ विकास थियो धनबहादुर छैन विपल थियो दिव्य छैन कमलेश छैन कुसुम छ बोल्दैन है तिमीहरु नबोली चाहिँ अब अर्को क्लासबाट चाहिँ तिमीलाई एब्सेन्ट गराइन्छ नमुना छ निरज छ पारस छैन पवन छ अघि थियो जस्तो लाग्थ्यो कता गयो पवन छैन एब्सेन्ट प्रवास छ अनि रमेश छ ए सर ओके रमेश अर्को रमेश छैन हैन सागर छ है अनि त्यसपछि सरिनाम छ श्रेया पनि छ सीमान पनि छ सुवर्ण छ छैन सर छैन अनि सुबोध छ त्यसपछि सुदीप छ अनि सुजेन छ अनि सुप्रिया छ अनि सतीश छैन ओके ल ट्राई गर्दै गर अब हामीले ल्याबमा गर्ने भनेको यस्तै कुरा हो हैन हामीले ल्याबमा यस्तै कुराहरु पढ्छौं अनि कस्तो लाग्यो त ठिकै लाग्यो कि गाह्रो लाग्यो हल्का